नमस्कार, शिलापत्र बहसमा यहाँलाई हार्दिक स्वागत छ। म भागवत भट्टराई। आजको शिलापत्र बहसमा हामीले कृषि विषयलाई केन्द्रित गरेका छौँ। कृषि खास हाम्रो जीवनशैली पनि हो। नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको चालु आर्थिक वर्षलाई हेर्ने हो भने कृषि क्षेत्रको योगदान 27% रहेको छ। 70% जनसङ्ख्या कृषिमा केन्द्रित रहेको भनिन्छ। 38 लाख परिवारहरू कृषि प्रमुख आय स्रोत बनाएका छन्। तथापि हामी कृषिमा आत्मनिर्भर हुन्छौँ भनेको लामो समय भयो, तथापि कृषिमा अझै पनि परनिर्भर बन्दै गएको कतिपय अवस्थाहरू देखिएका छन्। यस्तो अवस्थामा हामीले कृषिका लागि जे जस्ता नीतिहरू लिएका छौँ ती नीतिहरू सही छन् वा छैनन्, कृषिको उत्पादन केन्द्रितमा हामी कति ध्यान पुर्याउन सकेका छौँ लगायतका विषयमा आज हामीले बहस केन्द्रित गर्दैछौँ। आजको बहसका लागि हामीले वरिष्ठ कृषि वैज्ञानिक भवप्रसाद त्रिपाठीलाई निम्त्याएका छौँ। त्यस्तै पूर्व प्रशासक भर्खरै मात्र कृषि मन्त्रालयको सहसचिवबाट रिटायर कौशल पौडेललाई निम्त्याएका छौँ। यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। भर्खरै मात्रै कृषि मन्त्रालयले धानको समर्थन मूल्य तोक्यो। सायद मलाई जानकारी भएअनुसार धान लगाउनु पूर्व पहिलो पटक होला समर्थन मूल्य तोकिएको। यसको असर चाहिँ कस्तो पर्छ र यसबाटै अलिकता प्रवेश गरौँ। यसको असर समर्थन मूल्य तोक्दाखेरि धानको उत्पादनमा पार्ने प्रभाव के हो र धानको समर्थन मूल्य तोक्न कहिलेबाट सुरु गरिएको थियो? यो धानको समर्थन मूल्य तोक्ने काम त विगत 2-3 वर्ष पहिलेदेखि सुरु भएको हो। तर पहिले चाहिँ के थियो भनेदेखि धान लगाइसकेपछि धान काट्नुभन्दा पहिले नै समर्थन मूल्य तोक्ने गरिएको थियो। तर यस वर्ष चाहिँ धान लगाउनुभन्दा पहिले नै नेपाल सरकारले धानको समर्थन मूल्य तोकिएको छ र यो समर्थन मूल्य तोक्दाखेरि किसानहरू त उत्साहित हुनुभएको छ। तर एउटा समस्या मैले के देखेको छु भनेदेखि यसरी समर्थन मूल्य तोक्दाखेरि उत्पादन लागतसँग त्यति चाहिँ यसको तालमेल मिलेको छैन कि जस्तो लाग्छ। र हिजो मात्रै मैले एकजना राम्रो व्यावसायिक धान खेती गर्ने किसानसँग चाहिँ उहाँले दिएको डाटा हेर्दाखेरि अब हाम्रो लागत चाहिँ करिब 91 लाख प्रति हेक्टर पर्ने रहेछ धानको लागि र अब सरकारले तोकेको मूल्य चाहिँ करिब 98,000। 91,000 र 98,000 भनेपछि खास गरेर किसानले पाउनुपर्ने नाफा त 7,000 मात्रै छ। यो चाहिँ धेरै कम भएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि लागत भनौँ न उत्पादन लागत कति छ त्यसलाई पनि आधार मानेर किसानलाई कमसेकम 1 हेक्टरमा उत्पादन गर्दाखेरि 20-30 हजार नाफा भयो भने मात्रै किसानहरू चाहिँ उत्साहित हुन्थे र यो समर्थन मूल्यको पनि अलिकति सबै जनमानसमा विशेष गरेर धानमा निर्भर रहने अथवा धानमा काम गर्ने किसानहरू बढी उत्साहित हुने जस्तो लाग्छ। धानको समर्थन मूल्य 2-3 वर्षदेखि तोकिएको अवस्था छ। अहिले लगाउनुभन्दा पहिले नै तोकिएको अवस्था छ। कौशल सरलाई म सोध्न चाहन्छु कि समर्थन मूल्य तोक्ने कुराहरू सुरु भएका छन्, तथापि आवश्यक बजेट र गोदामलाई हेर्ने हो भने यदि समर्थन मूल्यमा किसानले बिक्री गर्न पाएन भने हाम्रो सरकारले अथवा खाद्य संस्थान तथा व्यापार कम्पनीले किनेर राख्न सक्ने अवस्था अहिलेको छ कि छैन? यो बडा सान्दर्भिक कुरा उठाउनु भएको छ तपाईँले, होइन? अब यो सरले के कुराहरू भनिसक्नुभयो, जहाँसम्म मलाई लाग्छ अब उत्पादन लागतसँग टाइअप गरेर यो एमएसपी भन्छौँ हामीले, मिनिमम सपोर्ट प्राइस तोक्नुपर्ने कुरा हो। मलाई लाग्छ यसमा केही क्यालकुलेसन त पक्कै भएको छ। क्यालकुलेसन बिना त त्यो तोकिएको छैन, किनभने यो मन्त्रालयको एक्सपर्टिजले यसलाई युज गरेर मात्र यो तोक्ने चलन हो। अब अहिले अलिकति अर्ली हामीले गर्ने कोसिस गरेको छ मन्त्रालयले, मलाई त्यो ठिकै लागेको छ। तर एउटा कुरो के हो भनेदेखि तपाईँको मिनिमम सपोर्ट प्राइस तोक्ने भनेको किसानले भोलि व्यवसाय गर्न सकेन, बजारमा अरू चेनबाट पठाउन सकेन भने मात्रै गभर्मेन्टमा आउने कुरा हो। यो जरुरी छैन कि तपाईँको जति हाम्रो प्रोडक्सन छ अहिले धानको प्रोडक्सनको कुरा गऱ्यो भने हामी देशभरिको टोटल प्रोडक्सनकै कुरा गऱ्यो भने ठुलो भोल्युम छ हामीसँग, त्यो सबै भोल्युमको धान नै आउँछ गभर्मेन्टले लिनुपर्छ भन्ने खालको सोच होइन यो। तर कुरो के हो भने अहिलेको अवस्था अझै महामारीको अवस्था छ, हाम्रो धेरै चेनहरू टुटेको अवस्था छ, बजारीकरणका चेन पनि टुटेको छ, कति सहकारीले कामहरू गर्न नसकेको अवस्था छ। त्यो पनि अवस्थालाई सबै कुरालाई हेऱ्यौँ भनेदेखि चाहिँ नि अब
अब कमसेकम भोलि किसानले बजारीकरण गर्नै सकेन भनेदेखि हामीले यति मिनिमम प्राइस चाहिँ उपलब्ध गराउँछौँ है गभर्मेन्टको तर्फबाट भन्ने हो। जहाँसम्म तपाईँको अब स्टोरेजको कुरा छ, यो च्यालेन्ज छ गभर्मेन्टलाई। अब अहिले हामीसँग खाद्य संस्थान एउटा मेजर इन्टिटी हो जसले चाहिँ तपाईँ खास गरेर यो गभर्मेन्टलाई सपोर्ट गर्न सक्छ यसमा अलिकति, किनभने यो काम भइ पनि रहेको छ सधैँ, उसले स्टोर पनि गर्न सक्छ, आफ्नो क्यापेसिटीको कुरा पनि हो। यो च्यालेन्ज छ, तर यसमा के छ भने गभर्मेन्टको अब डिटेल प्रोग्राम आइसकेको छैन। एमएसपीको कुरा तोकिएको छ, तर गभर्मेन्टले यसमा खाका पनि बनाउँदैछ जहाँसम्म मलाई लाग्छ, र प्रदेशसँग पनि समन्वय यसमा हुन्छ। प्रदेशले पनि यसको बारेमा त्यही रूपमा एमएसपीलाई सपोर्ट गरेर लैजान्छ र स्थानीय तहसम्म यसलाई लाँदाखेरि कहीँ न कहीँ हामीले यो म्यानेज गर्न सक्छौँ होला भन्ने नै हो। तर तपाईँले उठाएको कुरा एकदमै सान्दर्भिक हो। मैले यो कुरा किन पनि जोड्न खोजेँ भने अब हामीले धान उत्पादन गर्छौँ, धान काटेपछि सामान्यतया भारततर्फ तराईको धान भारततर्फ जान्छ भनिन्छ। यदि उत्पादन लागतको हिसाब गर्ने हो भने त नेपालमा भन्दा भारतमा सस्तो छ, उत्पादन लागत कम छ। तथापि नेपालको धान त्यता गएर बस्छ। यसको कारण चाहिँ कतै यो भण्डारणको कारण पनि हो कि भन्ने हिसाबले होइन हो। तपाईँले भनेको एकदम सही कुरा। एउटा कुरो के छ भने तपाईँको अब हामीले यसलाई अथेन्टिक रूपमै ल्याउने कोसिस पनि गरिरहेछौँ, उद्योग मन्त्रालयले पनि गरेको छ, मन्त्रालयले पनि गरेको छ। अब तपाईँले अर्को क्वेसन पनि सोध्नुहुन्छ फेरि, मलाई थाहा छ होइन, हामीले 25 अरब 30 अरबको चामल भित्रायौँ भन्ने पनि क्वेसन आइरहन्छ हामीलाई। तर एउटा कुरो के हो भने तपाईँको तराईको अहिले प्रोडक्सन हेर्नुभयो 20-22 जिल्लाको भन्नुहुन्छ भने हाम्रो पोरस बोर्डर छ, हामी सबैलाई थाहा छ, अहिले पनि हामीले भोगिरहेछौँ। यो हाम्रो पोरस बोर्डर छ जहाँ चाहिँ हामीले त्यो आफ्नो एउटा लिगल एन्टिटीको इन्ट्री मात्रै होइन कि इलिगली धेरै ठाउँबाट सामानहरू छिर्ने आउने जाने त्यो क्रम चलिरहेकै छ इन्डियासँग। त्यो अवस्थामा हेर्दाखेरि के छ भने तराई हाम्रो मेजर धानको भण्डार पनि हो। तपाईँ 20-22वटा जिल्ला जुन तराईमा पर्छन् त्यो नै धानको मेजर एरिया हो, र त्यहाँबाट चाहिँ तपाईँको अहिले हामीले भएको प्रोडक्सनको 20%देखि 30%सम्म पोर्स भएरै जान्छ भन्ने कुरो चाहिँ एकदम त्यो अथेन्टिक हिसाबले हामीले सर्वे गरेर ल्याउन नसके पनि त्यो धेरै ठाउँबाट त्यसलाई जस्टिफाई गर्ने इन्फर्मेसन अहिले हामीसँग छ। त्यसले गर्दाखेरि त्यो जान्छ, र जहाँसम्म तपाईँको क्यापेसिटीको कुरो छ त्यो पक्का कुरा हो। हामीले ठुल्ठुला मिलिङ गर्ने प्राइभेट सेक्टरलाई चाहिँ यसमा इन्भेस्टमेन्ट गराउन नसकेकै हो। त्यो कुराको चाहिँ कमजोरी मान्नुपर्छ, किनभने यदि हामीले आखिर त्यही चामल धान उता गएर मिलिङ भएर स्टोरेज भएर लेबलिङ भएर ब्रान्डेड भएर नेपाल छिरेको पनि हामीसँग प्रशस्त उदाहरणहरू छन्। र एउटा कुरो के भयो भने हामी तपाईँको आफ्नो उत्पादनको कुरा गऱ्यौँ भनेदेखि आफ्नो उत्पादनलाई पनि छोडिदिने भयो, ब्रान्डेड बोरा बोक्ने खालको कल्चरमा हामी गइसकेका छौँ। इभन तपाईँको गाउँघरमै गयो भने पनि त्यो खालको कल्चर सुरु भयो। त्यसले गर्दाखेरि पनि हामी अलिकति यो मामलामा चाहिँ हामी बढी आयातित भएको देखिएको कारण चाहिँ त्यो हो। र जहाँसम्म क्यापेसिटीको कुरो छ यो चाहिँ गभर्मेन्टको च्यालेन्ज स्टिल छ। भव सर, हामी सुरुवातमै हाम्रो प्रमुख अन्नबालीबाट प्रवेश गऱ्यौँ। धान हाम्रो प्रमुख अन्नबाली हो। यसरी हेर्ने हो भने हामीले अधिकतम 53,10,000 मेट्रिक टन आर्थिक वर्ष 2075-76 उत्पादन गरेको अवस्था हो। के त्यो बेला चाहिँ हामीलाई करिब 10 लाख मेट्रिक टन जति धान अपुग भएको थियो। यदि हामीलाई अहिले अपुग हुनुपर्ने अवस्था हो अथवा धान हामीले पर्याप्त लगाउन नसकेको अवस्था हो, के देख्नुहुन्छ? यसमा के छ भनेदेखि अब हाम्रो सिँचित क्षेत्र एकदम कम छ। त्यसले गर्दाखेरि जहाँ सिँचाइको सुविधा छ त्यहाँ दुई बाली धान लगाइन्छ, जस्तो चैते धान र वर्षे धान भनेर। अहिले हाम्रो करिब तथ्याङ्कले के देखाउँछ भनेदेखि 1 लाख हेक्टरमा मात्रै चैते धान गर्न सकिन्छ। अरू भनौँ न 13 लाख, जम्मा 14-15 लाख हेक्टर छ हाम्रो जम्मा धानको क्षेत्रफल। 1 लाख हेक्टरमा मात्रै गर्न सकिन्छ। त्यसैले यसलाई हामीले 2 लाख हेक्टर चैते धानलाई 2 लाख हेक्टरसम्म पुर्याउन सक्यौँ भनेदेखि, सिँचाइको सुविधा दिएर गऱ्यौँ भनेदेखि हामी आत्मनिर्भर पुरै हुन्छ। र जुन यहाँले भन्नुभयो नि त 10 लाख मेट्रिक टन हामीलाई अपुग भएको छ, र करिब अहिले 25-30 अरबको धान चामल इन्डियाबाट आएको र अन्य स्रोतबाट आएको छ भन्ने तथ्याङ्क छ। त्यसलाई हामीले सजिलैसँग 10 लाख टन चाहिँ उत्पादन गरौँ भने हामी चाहिँ आत्मनिर्भर हुन्छौँ। त्यसकारण यो सजिलै काम छ, तर यसमा नेपाल सरकारको ध्यान जानु जरुरी छ। र सिँचाइको साथसाथै अब हामीले समयमा मल बिउ पनि किसानलाई उपलब्ध गराउनुपर्छ। तर अहिले आएर अलि मलको चाहिँ समस्या देखिएको छ, किनभने हाम्रो देशमा मलको कारखाना छैन। हामीले विदेशबाट ल्याउनुपर्छ, र विदेशबाट ल्याउँदाखेरि पनि खालि युरिया मात्रै मल ल्याएर हुँदैन, नाइट्रोजन भन्ने मात्रै तत्त्व दिएर हुँदैन। ब्यालेन्स मात्रामा नाइट्रोजन, फस्फरस, पोटासियम दिनु पर्यो। त्यसमा अब डाइएमोनियम फोस्फेट, जसलाई हामी डिएपी भन्छौँ अथवा म्युरेट अफ पोटास भन्छौँ, र युरिया, यो तीनवटैको सम्मिश्रण रेसियो मिलाएर हामीले दिनुपर्छ, अनि मात्रै उत्पादन हुन्छ।
त्यस कारणले गर्दाखेरि नेपाल सरकारले यसतर्फ पनि विशेष ध्यान दिएर र सिजन सुरु हुनुभन्दा पहिले नै हामीले मल खादको र बिउको राम्रो व्यवस्था गर्नु जरुरी छ। अब हामी एक हिसाबले भन्दा अहिले संसार नै कोरोनाको कहरमा छ। नेपाल जस्ता राष्ट्रका लागि यो अवसर पनि हो भन्ने गरिन्छ, किनकि कृषि उत्पादन गर्ने ठाउँ छ तर हाम्रो जनशक्ति नभएको कारणले गर्दाखेरि कृषि उत्पादन गर्न सकिएको अवस्था छैन। अहिले गरिएको पूर्व अनुमान अनुसार अहिलेको मौसम पनि राम्रो अनुकूल हुने, हाम्रो धान त सामान्यतया मौसममै निर्धारण गरेको देखिन्छ अहिलेकै अवस्थालाई हेर्ने हो भने, होइन? अब अहिले हामीले आगामी आर्थिक वर्षमा उत्पादन बढाउन सक्ने के कस्ता आधारहरू देख्नुहुन्छ धानमा हेर्दा? अब यसमा के छ भनेदेखि अब हाम्रो विदेशमा भएका युवाहरूको आउने क्रम अहिलेसम्म जारी नै छ। ती युवाहरूलाई हामीले विशेष गरेर अब सिजन धानको सुरु हुनै लागिसक्यो, ती युवाहरूलाई हामीले धानमा राम्रोसँग चाहिँ उहाँहरूलाई तालिम दिने, किनभने प्राविधिक कुराहरू पनि उहाँहरूलाई दिन जरुरी छ। समयमा लगाउने, समयमा व्यवस्थापन गर्ने, समयमा रोग किराहरूको नियन्त्रण गर्ने, सबै कुरोहरू गर्नलाई अब यो साल त झट्टै नहोला, यो त गाह्रो छ यो कोभिड-19ले गर्दाखेरि। तर बिस्तारै हामीले यो वर्ष सुरु गऱ्यौँ भने यो वर्षबाट केही न केही हाम्रो उत्पादनमा वृद्धि हुन सक्छ। र अहिले खेर गएका अथवा यो जुन जग्गा जमिनहरू जुन बाँझो बसेको छ, घडेरीको रूपमा जुन प्लटिङ भएर बसेका बाँझा जग्गाहरू छन् तराईमा, ती जग्गाहरूलाई पनि हामीले धान खेतीको रूपमा तत्काल प्रयोग गरेर ती युवाहरूलाई पनि उहाँहरूलाई काम पनि दिने, त्यो गऱ्यौँ भनेदेखि र समयले साथ दियो, यहाँले भने जस्तै समयले पनि साथ दियो, समयमा पानी परिदियो भनेदेखि मलाई लाग्छ उत्पादन मजासँग वृद्धि हुन्छ। किनभने अहिलेको मौसमले पनि हामीलाई अहिलेसम्म साथ दिएको छ र मलाई लाग्छ तराईको कतिपय क्षेत्रहरूमा त अब धानको रोपाइँ पनि अब यो हप्तादेखि नै सुरु गर्ने भन्ने समाचारहरूमा आइरहेको पनि छ। कौशल सर, अब हामी खास गरी लामो समयदेखि एउटै बहस कहाँनिर केन्द्रित गरेका छौँ भने हामी निर्वाहमुखी भयौँ, व्यवसायमुखी, आधुनिकीकरण, यन्त्रीकरण गर्न सकेनौँ भनेर भनिरहेका छौँ र त्यतातर्फ जानुपर्छ, त्यता नगइकन कृषिमा हामी आत्मनिर्भर हुन सक्ने ठाउँ रहेको छैन भनेका छौँ। र कतिपयले के भनेका छौँ भने हामीले त्यो गर्न व्यवसायीकरण भएनौँ के भएनौँ भनेर विदेश जानलाई प्रोत्साहन पो गरिरहेका छौँ कि यहाँ पनि काम गरिरहेको मान्छे विदेशतिर पलायन हुने भन्नेतर्फ देखिन्छ। हाम्रो कृषिको बजेट, कृषिका कार्यक्रमहरू कतातर्फ केन्द्रित हुँदै गएको पाउनुहुन्छ? अब यसो छ, तपाईँको दुवैतिर छ। कृषिको फोकस के छ भन्नुहुन्छ भने नीतिगत हिसाबले नै हेऱ्यौँ भनेदेखि हामीले दुइटै पाटो समेट्ने कोसिस गरेको छ कृषिले। खाद्य सुरक्षा एउटा कुरा छ, असाध्यै महत्त्वपूर्ण कुरा हो। हाम्रो संविधानले नै हामीलाई खाद्य सुरक्षाको कुरो विचार गर्नुपर्छ है, तिमीले सबै नागरिकलाई खाद्य सम्पदाको एक्सेस दिनुपर्छ, पहुँच दिनुपर्छ भन्ने खालको एउटा त्यो मेजर गाइडलाइन त्यो हो। त्यही अनुसार हामीले खाद्य सुरक्षाका कार्यक्रमलाई पनि जोड दिने कुरालाई पनि त्यही रूपमा लगिएको छ। र जहाँसम्म व्यवसायको कुरो छ, व्यवसायको कुरो के हो भनेदेखि तपाईँको यो तुलनात्मक लाभ र खास गरेर हाम्रो भौगोलिक अवस्थितिलाई क्याच गर्ने कोसिस हामीले जति बेला हाम्रो दीर्घकालीन कृषि नीति सुरु भयो नेपालमा, एपिपी भन्थ्यौँ हामीले त्यति बेलादेखि तपाईँको यो म त जागिर पनि त्यति बेलैतिर सुरु गरेँ हुँ त्यो बेलामा, होइन? तपाईँको कस्तो थियो भनेदेखि एउटा तुलनात्मक लाभलाई पनि हेर, तिम्रो हावापानीलाई पनि प्रयोग गर र तिमीले चाहिँ नै तपाईँको एउटा व्यावसायिक हिसाबले चाहिँ पकेटहरू डेभलप गरेर, पकेट मात्रै होइन ग्रोथ सेन्टरको कन्सेप्ट थियो त्यति बेला, एउटा ठुलो ग्रोथ सेन्टरहरू बनाउने। त्यति बेला हामीले एउटा भिडिसी मात्रै पनि भन्दैन थियौँ, भिडिसीसँग जोको इकोलोजिकली जोडिने बेल्टहरूलाई नै ग्रोथ सेन्टर मानेर त्यो ग्रोथ सेन्टरमा सबै कुरोको सपोर्ट पुऱ्याऊ है तिमीले, अनि त्यसलाई व्यावसायिक बनाऊ भन्ने हाम्रो सोच त्यति बेलाको त्यसले गाइडलाइन गरेको थियो। त्यसमा हामी प्रयासरत लाग्यौँ। तर के भयो भन्नुहुन्छ भने एपिपी सुरु पनि हुनु अनि कन्फ्लिक्ट पनि सुरु भयो देशमा। 10-12 वर्ष त्यसैमा गयो, 20-15-20 वर्षमा यो पनि सकियो र एपिपीले कति कुराहरू असाध्यै राम्रो सोचहरू ल्याएको थियो, इकोलोजिकल कुराहरू बाँडेको थियो, रिसर्चलाई त्यति थियो र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा लगानीको थियो। त्यो कुरा हामीले पुरा गर्न सकेनौँ। तर एउटा कुरो मलाई के भन्न मन लाग्छ भने त्यसले हामीलाई व्यावसायिकताको कुरो सिकायो, तपाईँको लागत लाभ लिने कुरा सिकायो, तुलनात्मक लाभको कुरा सिकायो। हामीले तराईमा चाहिने निकालेका चिजलाई अफ सिजनमा पहाड पठाउने कुरा सिकायो, पहाडको पकेटहरूमा उत्पादन हुने पकेटलाई अफ सिजनमा, किनभने उत्पादन त सिजनमै हुन्छ तर खाने मान्छे मात्रै अफ सिजनमा हुने हो। त्यसले गर्दाखेरि यी कुराहरूलाई हामीले व्यवसाय गर्दै ल्याउँ र धेरै मान्छेहरू यसमा लाभान्वित पनि हुँदै जानु भएको छ, गर्नु पनि भएको छ। बिचमा धेरै कुराहरू आयो, त्यस कारणले मैले तपाईँले भनेको क्वेसनलाई मात्रै कन्सिडर गर्नु पर्दाखेरि हामीले खाद्य सुरक्षाको कुरोलाई जीवन निर्वाहमुखी
खेती प्रणालीसँग नै जोड्नुपर्ने छ, फार्मिङ फ्यामिलीसँगै जोड्नुपर्ने छ, जुन कुरा अहिले पनि सान्दर्भिक छ। अहिले तपाईँ कोरोनाको महामारीको कुरा गऱ्यौँ भनेदेखि अब तपाईँको म भन्दिनँ कि सबै एउटा कुरो चाहिँ अहिले के आएको छ भने युवा आए सबै कृषिमा होइन। मेरो विचारमा आएका सबै युवा कृषिमा जान्छन् भन्ने म चाहिँ ठान्दिनँ। किन ठान्दिनँ भने ती युवाहरू कतिलाई हामीले अब इन्भेन्ट्री तयार गर्नुपर्ने छ, स्थानीय निकायले सरकारले अब तिनको लागत तयार गर्नुपर्छ। कति मान्छे कृषिमा जान सक्छन्, कति जान सक्दैनन्। र उनीहरूलाई तपाईँको एउटा कुरो त के हो भने खाद्य सुरक्षाको दृष्टिकोणले हामीले उनीहरूको जति बारी पाखा खेत जे छन् त्यसलाई पारिवारिक खेतीमा पनि इन्भल्भ गराउँदै लानुपर्छ। भर्खरले भवसरले भने जस्तो हामीले धानको कुरा गऱ्यौँ भनेदेखि चैती धानको कुरा म आफै पनि जिल्लामा बस्दा हेर्नुहोस् पटक पटक ठाउँ ठाउँमा यो चैती धानलाई बढाउने कोसिस गरेको छु। तर के हुँदो रहेछ भने ट्रेडिसन हुन्छ क्या किसानको। तपाईँलाई म इक्जाम्पल भन्छु, रुकुममा मैले काम गरेको थिएँ, लगेर त्यहाँ सुरु गराएँ। 8-10 जना किसानलाई हर्दीनाथबाट बिउ लगेर उहाँ सरहरूले डेभलप गर्नुभएको थियो। बिउ चराले खाएर सकेनन् सर भनेर छोडिदिनु भयो क्या उहाँहरूले। त्यो मास स्केलमा जान नसक्दा गाह्रो हुन्छ कि यस्तो के, त्यस कारणले त्यो अपर्च्युनिटी हामीसँग छ। त्यो अपर्च्युनिटी पुरा गर्ने र यतापट्टि सब्सिस्टेन्स लेभलको फार्मिङलाई पनि प्रमोट गर्नै पर्छ। हेर्नुहोस् किनभने अहिलेको सिचुएसनमा मलाई लाग्छ यो जीवन निर्वाहमुखी खेतीले नै मान्छेलाई बचाउँछ। किनभने कम्तीमा आफूलाई पुग्ने यस्तो हो, तपाईँको व्यावसायिक खेतीबाट गर्ने आम्दानी पनि केमा लगानी गर्छ उसले। तपाईँले व्यवसायिक भनेको एउटै कुरामा कन्सन्ट्रेट गर्ने हो। तरकारी गर्ने खेती गर्ने मान्छेलाई त भोलि अदुवा पनि चाहिन्छ नि त, त्यसलाई तपाईँको लसुन पनि चाहिन्छ नि त, अरू चिज पनि चाहिन्छ नि त। त्यो चिज त उसले किन्ने नै हो भनेपछि त्यही पैसाले किन्ने हो भनेपछि उसले आफैले केही कुरा घरमा व्यवस्थापन गर्न सक्यो भने उसको त्यो लगानी त घट्छ नि त। त्यसले गर्दा खाद्य सुरक्षामा टेवा हुन्छ। त्यस कारणले त्यो कार्यक्रम पनि कन्टिन्युस जानै पर्छ। किन जानुपर्छ हाम्रो केसमा भने हाम्रो केसमा त तपाईँ पनि कृषिको मान्छे पर्नुहुन्छ, म पनि कृषिकै मान्छे पर्छु। हाम्रो अवस्था त्यस्तो छ। हाम्रो त कल्चर नै कृषि छ, हाम्रो जीवनशैली नै नेपालीको त कल्चरै कृषि हो। त्यसले गर्दाखेरि हामी सबै पारिवारिक खेतीसँग कहीँ न कहीँ जोडिएका छौँ। त्यहाँ एउटा भैँसी पाल्ने, गाई पाल्ने, अलिकति करेसाबारी गर्ने, त्यहाँ अलिकति ब्याकयार्ड पोल्ट्री पनि लैजाने, यो कुरालाई कन्टिन्युसन गर्नै पर्छ। त्यो कुरा गभर्मेन्टले गरेकै छ, राखेकै छ। कतिसम्म हामीले गर्न सक्यौँ त्यो अलग पाटो हो भने व्यावसायिक सोचको कुरोमा कृषि उद्यमीहरू बढाउने, कृषि उद्यमहरू बढाउने विभिन्न आयोजनाहरूले पनि सपोर्ट गर्दै ल्याए। कति ठाउँमा अनुदान दुरुपयोगका कुराहरू पनि आए, तर धेरै ठाउँमा आयो। तर धेरै साथीहरूले गर्नु पनि भएको छ। पोजिटिभ आँखाले पनि हेर्नुपर्छ। तपाईँको धेरै साथीहरू व्यवसायी पनि बन्नु भएको छ। तपाईँले अहिले तपाईँको वरिपरि गएर तरकारी छान्नुहुन्छ, कहाँबाट आएको छ त्यो? तपाईँले घरको वरिपरि गएर के अरे मासु किन्नुहुन्छ, कहाँबाट आएको छ त्यो? दुध ल्याउनुहुन्छ, कहाँबाट आएको छ? तिनै व्यवसायले उत्पादन गरेको हो। त्यो कुरा त हामीले बिर्सिनु हुँदैन नि। भनेपछि लाखौँ मान्छे लागेर त्यसरी अनुदान लिएर फाइदा पनि गर्नुभएको छ। केही मान्छेले बदमासी पनि गर्नुभएको छ। बदमासी गर्ने जहाँ पनि हुन्छन्, बदमासी गर्ने पात्र त जहाँ पनि हुन्छन्, मिडियामा पनि हुन्छन्, सरकारमा बस्ने पनि हुन्छन्, जहाँ पनि हुन्छन्। त्यो हिसाबले हामीले पोजिटिभली पनि हेर्नुपर्छ। कतिपय केसेसमा डिस्करेज पनि गर्नु हुँदैन। जो साथीहरू अहिले इन्भल्भ भएर व्यवसाय गर्नुभएको छ, कृषिमा अडिनु भएको छ, त्यो ठुलो कुरा भन्छु म। किनभने त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारणले दुइटै पार्ट हो। तपाईँको क्वेसनको कुरालाई मैले इन्ड गरेँ, एउटा हामीले यो पारिवारिक खेतीलाई पनि कन्टिन्युसन गर्नुपर्छ र गभर्मेन्टले त्यसलाई सपोर्ट गरिरहेकै छ। र व्यावसायिक कुरोमा त धेरै कुराहरू छन्। पूर्वाधार लगानी गर्नेदेखि लिएर उहाँहरूलाई व्यवसायसँग जोड्ने, मूल्य श्रृङ्खलामा जोड्ने कुराहरूको कुरा कन्सेप्टमा छ र त्यो सबै स्थानीय निकाय र प्रदेशले त्यसलाई अगाडि बढाउने कुराहरू छँदैछन्। भवसर यसैसँग जोडिएको अर्को पक्ष चाहिँ हाम्रो माटोसँग जोडिएको हुन्छ। हाम्रो माटोले के फलाउँछ त्यो कुरा थाहा नभइकन उत्पादन गरियो, जसबाट चाहिँ किसानले लाभ उठाउन सकेनन्। हिमाली क्षेत्रमा धानका कुरा होला अथवा धानको पनि कस्तो धान लगाउने भन्ने कुरा होला। तपाईँ कृषि वैज्ञानिक पनि हुनुहुन्छ। यसलाई चाहिँ यसको समस्या चाहिँ सधैँभरि रहिरहने हो कि यो कहिलेबाट यो समाधानतर्फ उन्मुख हुन्छ? यो कस्तो भइरहेछ भनेदेखि माटोको गुणस्तर भन्ने बित्तिकै हामीले माटोको 3वटा गुणहरू चाहिँ सम्झनुपर्छ: भौतिक, रासायनिक र जैविक गुणहरू। ती 3वटै गुणहरू जबसम्म हामीले माटोमा ब्यालेन्स गर्न सक्दैनौँ तबसम्म त्यो माटोको उर्वरा शक्ति राम्रो हुँदैन। त्यो उर्वरा शक्ति कायम गर्नको लागि ती 3वटै माटोको गुणहरू कायम गर्नको लागि के गर्नु पर्यो त भनेदेखि हामीले जस्तो प्राङ्गारिक मलहरूको कुरो गर्छौँ हामी, विभिन्न खालको गाई भैँसीको मल, हरियो मल, अथवा जुतोको कुरो गर्छौँ हामीले, बाख्राका जुतोहरू भए होइन, अथवा अवशेषहरू, बालीनाली काटेर भएका अवशेषहरू, तिनीहरूलाई राम्रोसँग कुहाएर अथवा माटोमा मिलाएर हामीले हाम्रो माटोमा प्राङ्गारिक पदार्थको मात्रा जहिले पनि 2 देखि 3% कायम गर्न सक्यौँ भने त्यो मध्यम स्तरको उर्वरा शक्ति हुन्छ। यदि त्यो माटोको उर्वरा शक्ति हामीले त्यसरी 2-3% प्राङ्गारिक पदार्थ कायम गर्न सकेनौँ भनेदेखि र त्यो बिस्तारै 1% भन्दा कम प्राङ्गारिक पदार्थ भयो भनेदेखि हाम्रो जग्गा मरुभूमिकरणपट्टि जान्छ। त्यस कारणले अहिले त्यो अवस्था हाम्रो आएको छैन। तर तराईको धेरैजसो ठाउँमा अहिले
तापक्रम बढी भएको हुनाले छिटो यो कार्बन चाहिँ हावाको रूपमा कार्बन डाइअक्साइडको रूपमा मिथेनको रूपमा गएर कार्बनको प्राङ्गारिक पदार्थ कम हुँदै गएको छ। त्यसैले यसलाई हामीले भनौँ न नेपाल कृषि अनुसन्धान परिषदले पनि रिसर्च गरिरहेछ, कृषि विभागबाट कृषि मन्त्रालयबाट पनि विभिन्न प्राङ्गारिक मलहरूमा पनि अनुदान दिने यस्तो किसिमको कार्यक्रम भएको छ। तर यसलाई माटोको उर्वरा शक्ति कायम गर्नलाई हामीले प्राङ्गारिक पदार्थ र रासायनिक मल र रासायनिक मलको सम्मिश्रण यति नै चाहिन्छ भन्ने छैन। सम्मिश्रण गरेर गयौँ भनेदेखि माटो दिगो पनि हुन्छ, हाम्रो उत्पादन पनि बढ्छ। त्यस कारणले गर्दाखेरि यो किसिमको हाम्रो पद्धति किसानहरूले धेरै ठाउँमा अपनाउनु त भएको छैन, तर अहिले विदेशमा गएका युवाहरू विगत 10-15 वर्षदेखि चाहिँ युवाहरू नभएको कारणले गर्दाखेरि हाम्रो भनौँ गाई भैँसी पाल्ने अथवा बाख्रा पाल्नेको सङ्ख्या घटेको छ, विशेष गरेर पहाडमा। तर अब अहिले विगत 1-2 वर्षदेखि नेपाल सरकारले पनि प्राथमिकतामा विभिन्न आयोजनाहरू मार्फत चाहिँ गाई भैँसी अब दुधको भनौँ न दुधालु गाई भैँसी पाल्ने, त्यस्तै गरी अब खसी बोका राम्रा किसिमका खसी बोका उ गर्ने, आखिर तिनीहरूले दिने त प्राङ्गारिक पदार्थ नै हो, त्यसैबाट हाम्रो मलको रूपमा जाने हो। र त्यसै गरी अब हामीले विशेष गरेर हरियो मलको पनि अलिअलि किसानहरूले अहिले गर्दै आएको छन्। माटोको उर्वर शक्ति चाहिँ कायम राखिरहनु पर्यो भन्ने कुरा एक ठाउँमा रह्यो। अर्को कुरा चाहिँ तिम्रो खेतमा तिम्रो बारीमा यो फल्छ, तिमी यो लगाऊ भनेर हामीले जान सकेको अवस्था छ कि छैन? त्यो चाहिँ कस्तो छ भनेदेखि माटोको मात्रै होइन, हामीले हावापानी पनि त्यत्तिकै जरुरी छ। जस्तो हाम्रो उच्च पहाडमा स्याउ नासपातीको राम्रो सम्भावना छ भनेदेखि त्यो त हामीले तराईमा गर्न सक्दैनौँ। त्यसले हावापानीको पनि त्यत्तिकै महत्त्व छ। हावापानीलाई पनि हामीले प्राथमिकता दिनुपर्छ, माटोलाई मात्रै प्राथमिकता दिएर हुँदैन। अहिले जुन कृषि विभागबाट हाम्रो माटोको जुन विश्लेषण भएर सिफारिस किसानहरूलाई दिने सेवाको कार्यक्रमहरू र मुभिङ भ्यानबाट मुभिङ भ्यान पनि ठाउँ जिल्लामा गएर त्यहीँका किसानहरूबाट माटोको नमुना लिएर उहाँहरूकै अगाडि तुरुन्तै माटो विश्लेषणको नतिजाहरू दिएर तपाईँको माटोमा के कस्ता किसिमका तत्त्वहरूको कमी छ कि बढी छ कि भन्ने कुरो त्यो किसिमको पनि काम भएको छ। त्यो पनि जरुरी छ। तर हावापानी माटो यो दुइटै मिल्यो भनेदेखि ल तपाईँको ठाउँमा यो राम्रो हुन्छ, यो हुँदैन भन्ने कुरो छ। अब म एउटा कुरा यहाँलाई के निवेदन गर्न चाहन्छु भनेदेखि विशेष गरेर तरकारी खेतीमा प्राङ्गारिक पदार्थ राम्रो भएन भने त्यहाँ राम्रो हुँदैन। प्राङ्गारिक पदार्थ रासायनिक मल मात्रै हालेर 1-2 वर्ष केही फल्ला, तर त्यसपछि प्राङ्गारिक पदार्थ कम भयो भनेदेखि भनौँ न कुनै पनि तरकारी बाली राम्रो हुन सक्दैन। किनभने जस्तो आलु जमिनमा नि फल्छ, त्यसलाई प्राङ्गारिक पदार्थ नभई हुँदैन। त्यस्तै गरी अब भनौँ न अब काउली, मुला, रायो, बन्दा, चम्सुर अथवा रायो साग जे पनि हुन्छ तिनीहरूलाई प्राङ्गारिक पदार्थ धेरै चाहिन्छ। त्यस कारणले गर्दाखेरि अब जुन पकेट क्षेत्र अहिले हाम्रो विकास भएको छ, कौशल सरले भन्नुभयो, अब विभिन्न आयोजनाहरूबाट पकेट क्षेत्रहरू पनि विगतका वर्षहरूमा विकसित भएका छन्, तिनीहरूले पनि धेरै राम्रो गरेको छ र अहिले किसानहरूलाई पनि थाहा भइसक्यो अब हामीले प्राङ्गारिक पदार्थ बढाउनु पर्यो। र यहाँले पनि सुन्नुभएको छ, ल कर्णालीलाई प्राङ्गारिक जोन हामीले चाहिँ डिक्लेयर गरौँ, घोषणा गरौँ भन्ने त्यतातिर पनि बहस भइरहेको छ। र कतिपय ठाउँमा रासायनिक मल नपुगेको ठाउँमा र विशेष गरेर हाई भ्यालु क्रप त्यस्ता ठाउँको लागि हामीले चाहिँ प्राङ्गारिक मलकै हिसाबले प्राङ्गारिक खेतीलाई प्राथमिकता दियौँ भनेदेखि हामीले त्यो प्राङ्गारिक उपजलाई विदेशमा पठाएर त्यसबाट हाम्रो देशमा आय आर्जन पनि गर्न सक्छौँ। कौशल सर, अब भनिहाल्यौँ हामीले माटोको उर्वर शक्ति चाहिँ वृद्धि गर्न आवश्यक छ, जसका लागि चाहिँ प्राङ्गारिक मलको मात्रा बढाउन र रासायनिक मलको मात्रा घटाउन आवश्यक छ। तर हामीले यसो हेऱ्यौँ भने त हाम्रो जोड त रासायनिक मलकै लागि छ। आगामी आर्थिक वर्षको बजेटको लागि पनि कृषि मन्त्रालयले 9 अर्ब रुपियाँको रासायनिक मलका लागि मलाई बजेट देऊ भन्दा अर्थबाट 11 अर्ब रुपियाँको आयो। यो हिसाबले हेर्दाखेरि सबैको ध्यान चाहिँ रासायनिक हाल्ने, उत्पादन गरिहाल्ने, बढाइहाल्ने, भोलि देखा जाएगा भन्नेतर्फ केन्द्रित हो अथवा के हो, के देख्नुहुन्छ? होइन, एकदम ठिक हो। तपाईँको तर्फबाट सोच्दाखेरि त्यो कुरो ठिक हो। तर कुरो के हो भन्नुहुन्छ भने तपाईँको अर्ग्यानिक हिसाबले पनि कामहरू भएको छ, बाबु सरले भन्नुभयो होइन। अब कस्तो छ भन्नुहुन्छ भने यो रासायनिक मलको बारेमा एउटा अलिकति भ्रम पनि छ मान्छेहरूमा। एउटा कुरो के भ्रम छ भन्नुहुन्छ भने रासायनिक मल हामीले सन्तुलित रूपमा प्रयोग गर्न नसकेर जमिन बिग्रिया हो कि सरले भन्नुभयो नि अघि 3टै मल हाल्नुपर्छ भनेर।
तपाईँले कुनै पनि ठाउँमा सिफारिस हेर्नुभयो भनेदेखि अब त्यसलाई हाम्रो आफ्नै कमजोरी भन्नु पर्ला, हामी नै प्रचारका मान्छे हौँ, यसैमा काम गऱ्यौँ होइन। प्रत्येक बालीको लागि अनुसन्धान उहाँ सरहरूले गर्नुहुन्छ। यसमा अनुसन्धान भनेको एउटा बालीको लागि कति मल लाग्छ भनेर हेर्नलाई वर्षौँ हेर्नुपर्छ, कति किलो हाल्दा ठिक हुन्छ भनेर थाहा पाउनलाई वर्षौँ हेर्नुपर्छ। त्यत्तिकै भनेको हुँदैन, रिकमेन्डेसन हुन्छ, त्यो त सिफारिस गरेको हुन्छ। त्यस कारणले प्रत्येक बालीलाई सिफारिस गरिएको छ, यति किलो नाइट्रोजन, यति किलो फस्फोरस, यति किलो पोटास र यति किलो कम्पोस्ट। त्यो सन्तुलित प्रयोग नहुँदाखेरि हामी रासायनिक मललाई मात्रै दोष दिइरहेछौँ कि यहाँ समस्या त्यहाँनिर हो। तपाईँको हाम्रो रासायनिक मलको प्रयोग हेर्नुहुन्छ भनेदेखि इन्डियाको भन्दा त हामी 7 गुणा तल छौँ, होइन सर? झन्डै 7 गुणा तल छौँ हामी, होइन? 60-70 किलो कति पर्छ हाम्रो हेक्टरमा। मैले रासायनिक मल भनेर फेरि प्रमोट गर्ने कुरा मात्रै गर्न खोजेको होइन। तर एउटा कुरा सही के हो भने हामीले ब्यालेन्स फर्टिलाइजेसन गर्न सक्यौँ, कम्पोस्टिङलाई पनि मिलाउन सक्यौँ र हामीले भनेको रिकमेन्डेसन अनुसारको मल जति किसानहरूले तालिम पाउनु भएको छ, लाखौँ किसानले तालिम पाउनु भएको छ, उहाँहरूले नजाने पनि होइन कि। अहिले बिग बडी भयो भन्छौँ नि, त्यो कमर्सियल फार्मिङ गर्ने सबै किसानले तालिम पाएको छ, म ठोकुवा गरेर भन्न सक्छु। तर उहाँहरूले केयरलेस गर्नुभएको छ, कतिपय ठाउँमा इथिकल भन्नु भएको छैन साथीहरू। आज बिखालेर भोलि टिप्ने त होइन नि त। उहाँहरूलाई प्रत्येक विषादी यति दिनमा टिप्नुपर्छ पनि सिकाएको छौँ हामीले, कहीँ न कहीँबाट सिक्नु भएको छ। उहाँहरूले सिकेर मात्रै व्यवसाय सुरु गर्नुभएको छ, तर इथिकल भएको छैनौँ हामी कतिपय केसेसमा, त्यसले गर्दा पनि हामी बिग्रिया हो। र मलको केसमा पनि के हो भने सन्तुलित मलको प्रयोग नगर्नु एउटा समस्या हो। यदि सन्तुलित मलको प्रयोग गऱ्यौँ भनेदेखि सरले भने जस्तो त्यो खालको समस्या, किनभने जति तपाईँले सिफारिस गरेको मल छ त्यो त प्लान्टेड इन्टेक गरेर लिइहाल्छ, बाँकी त केही पनि रहँदैन त्यहाँ। अहिले त के छ, युरिया मात्रै हाल्नु भएको छ, लिज भएर गएको छ, उडेर गएको छ, फस्फोरस बढी हाल्नु भएको छ, त्यहीँ डम्पिङ भएको छ, त्यो तपाईँको काम नलाग्ने भएर बसिएको छ। त्यसले गर्दा अरू पनि माइक्रोन्युट्रिएन्ट पनि बिरुवाले पाउँदैन। मैले अब त्यसले गर्दाखेरि म टुङ्गाइहाल्छु, यो जरुरी कुरा छ तपाईँको। त्यस कारणले तपाईँको यो सन्तुलित मलको कुरालाई पनि हामीले कन्टिन्युस लानुपर्छ। यो कुरा रासायनिक मलसँग जोडिन्छ। त्यस कारणले अहिले रासायनिक मल भनेर बाइकआउट गर्ने अवस्था होइन। हामीले त खाद्य सुरक्षा बढाउनु छ बाबा। हामी यहाँ धान पुगेन भनिरहेछौँ, तपाईँले कसरी रोक्न सक्नुहुन्छ? अहिले रासायनिक मल रोक्नै सक्नुहुन्न, रोक्नु पनि हुँदैन। तर अर्ग्यानिकको कुरो के हो भने यो अलिकति तपाईँको स्पेसल पकेटहरूमा, स्पेसल जोनहरूमा, स्पेसल क्षेत्रहरूमा, स्पेसल मान्छेको लागि, स्पेसल बजारको लागि प्रोडक्सन गर्ने कुरा हो। अर्ग्यानिक भनेर सर्टिफाई गरेको चिजहरू महँगो हुन्छ, आम सर्वसाधारणको पहुँचभन्दा बाहिर पनि हुनसक्छ, अथवा हामीले एक्सपोर्टेबल कमोडिटी बनाउनु पनि सक्छौँ यसलाई। त्यो मानेमा हाम्रा स्पेसल पकेटहरू थुप्रै छन् जहाँ रासायनिक मल पुगेकै छैन। प्राङ्गारिकका लागि हामीले लगानी गर्न आवश्यकता हो कि होइन कि किसानले? यस्तो छ तपाईँको लगानी गर्ने भनेको स्पेसल पकेटहरूमा, स्पेसल जोनहरूमा, जसरी कर्णालीले अहिले गर्यो नि, कर्णालीले पनि सबै ठाउँमा गर्ने सम्भावना थिएन। जुम्लामा 10 वर्ष अगाडि डिक्लेयर भएको, त्यति बेला म डोटीमा रुकुमा काम गर्थेँ। त्यति बेला जिबिसीले रिकमेन्ड गरे हो, हाम्रो डिला सरहरू त्यति बेला त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूले पास गर्नुभएको अर्ग्यानिक भनेर, होइन? त्यति बेलादेखि प्रयास सुरु भएको छ। स्पेसल पकेटहरू जहाँ तपाईँको रासायनिक मलको सम्भावना कम छ, हामीले जमिनलाई चाहिँ रासायनिक मलसँग युज टु बनाइसकेका छैनौँ कि त्यहाँको जमिनहरू, त्यो ठाउँमा सम्भावना छ। तपाईँले अहिले तराईमा जुन अहिले 3-4 मेट्रिक टनको धानको कुरा गरेका छौँ हामीले, अहिले सबै छोडेर हामी अर्ग्यानिकमा गयो भने त्यो प्रोडक्सन हामीले लिनै सक्दैनौँ। सक्छौँ सर? सक्दैनौँ। त्यस कारणले यसलाई ब्यालेन्स गर्ने कुरालाई पनि हामीले छोड्नु हुँदैन। तर समस्या कहाँनिर छ भने सन्तुलित मलको समस्या छ कि अर्ग्यानिक हाल्ने भनेकै छौँ हामीले। हाम्रो सिफारिसमा कहिले पनि त्यो उहाँ सरले भनेको 2% मल भनेको त्यही हो। 1 रोपनीमा 20 टोको मल हाल्नुपर्छ भन्छौँ हामीले। त्यो कुराको ग्यापको कारणले गर्दाखेरि हामीले रासायनिक मलपट्टिको भ्रम पनि पट्टि हो। यसको अर्थमा चाहिँ रासायनिक मल ठिकै हो मात्रै पनि भन्न खोजेको होइन, तर सन्तुलित हिसाबले प्रयोग गरेर हामीले उत्पादन पनि बढाउनै पर्छ, खाद्य सुरक्षाको लागि उत्पादन बढाउने काम पनि गर्नै पर्छ, र स्पेसल पकेटहरू जहाँ हामीले अर्ग्यानिक प्रोडक्सन गर्न सक्छौँ त्यहाँ अर्ग्यानिकको केही लगानी पनि गर्नुपर्छ। त्यो सुरु पनि गरेको छ गभर्मेन्टले। त्यसकारणले प्यारलली जाने कुराहरू हो। बाबु सर यसमा केही जोड्दै हुनुहुन्छ? एकदम राम्रो कुरा कौशल सरले राख्नु भएको छ। यसमा के छ भनेदेखि राज्यको दायित्व आफ्ना जनतालाई खाद्य सुरक्षा कसरी दिने। अब धान, गहुँ, मकै यो 3वटा अन्न बाली त नेपालको प्रमुख बाली हो र उन्नत जातका धान, गहुँ, मकै लगाएको ठाउँमा बढी खानेकुरा नदिकन बढी उब्जनी हुँदैन। त्यसकारण हाम्रा भएका युवाहरू विदेश पलायन हुने, प्राङ्गारिक पदार्थको मात्रा जमिनमा राख्ने घट्दै जाने। तर रासायनिक मल चाहिँ हामीले ब्यालेन्स मात्रामा नदिने हो भने त अब अहिले 3-4 टन फलिरहेकोमा भोलि गएर हामीले रासायनिक मल दिएनौँ भन्ने त तपाईँको त्यो घट्दै आउन सक्छ। अब आउने 2-3 वर्षमा त हामी फेरि पहिलेकै स्थितिमा पनि आउन सक्छौँ। त्यसकारण राज्यले यहाँले उठाउनु भएको एकदम राम्रो प्रश्न छ कि राज्यको दायित्व आफ्ना जनतालाई बढी उत्पादन गरेर खुवाउने, बढी उत्पादन दिनको लागि सन्तुलित मात्रामा रासायनिक मलको प्रयोग गर्ने
अनि मात्रै उन्नत जातहरूको हामी उत्पादन बढाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि कौशल सरले भनेको कुरा एकदम सही छ र यसमा हामीले सन्तुलित मात्रा चाहिँ धान गहुँ मकैमा प्राङ्गारिक खेतीबाट हामी अगाडि कुनै हालतमा पनि संसारमा कहीँ पनि भएको छैन। तर अन्य बालीहरू तरकारी फलफुल बालीहरूमा चाहिँ हामी प्राङ्गारिकमा जान सक्छौँ। त्यो सरले भने जस्तै स्पेसल पकेटहरू छानेर त्यो पकेटमा हामी अर्ग्यानिक सर्टिफिकेसन गरेर अर्ग्यानिक भने प्राङ्गारिक यो खेतीबाट उत्पादन गरेको उपज हो भनेर हामीले अन्तर्राष्ट्रिय बजारमा पनि बिक्री गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि धान गहुँ मकैलाई अर्ग्यानिक कुनै हालतमा पनि गर्न सक्दैन। खालि करेसा बारीमा हामी गर्न सकौँला, त्यो आफ्नो ठाउँमा छ। तर व्यावसायिक रूपमा गर्ने हो भनेदेखि हामीले रासायनिक मल नहालिकन हुँदैन। अब अर्को विषयमा म प्रवेश गर्न चाहेँ। अर्को विषय भनेको हामीलाई धेरै मनपर्ने भनौँ आत्मनिर्भर अर्थतन्त्र, आत्मनिर्भर कृषि क्षेत्रमा आत्मनिर्भर सुन्दै रमाइलो लाग्ने। प्रत्येक पटकको बजेटमा केही न केही क्षेत्र हामी आत्मनिर्भर हुन्छौँ भने हो। सायद मैले बिराएको छैन भने पछिल्लो 4-5 वर्षको बजेटमा लगातार भनिएको छ हामी तरकारीमा आत्मनिर्भर हुन्छौँ, माछाजन्यमा पनि आत्मनिर्भर हुन्छौँ। अरू पनि धेरै होलान्, मैले तत्काल यी कुरा सम्झेँ। यी क्षेत्रमा हामी आत्मनिर्भर हुन सक्ने गरी बाटो पहिल्याएका छौँ, के देख्नुहुन्छ बाबु सर? यसमा के छ भन्नुहुन्छ भनेदेखि अहिले तरकारीको लागि चाहिँ हामी धेरै अगाडि बसेका छौँ। जसरी कुखुराको मासुमा हामी आत्मनिर्भर भइसकेका छौँ, त्यस्तै अब आउने 1-2 वर्षमा हामी मजासँग तरकारीमा आत्मनिर्भर हुन्छौँ, यसमा शङ्कै छैन। तर अब धान गहुँ मकैमा चाहिँ हामी किन हुन सकेनौँ भनेर म अलिकति यहाँ के राख्न चाहन्छु भनेदेखि अब अहिले हामी सहर बजारमा बस्ने मान्छेहरू र अब जहाँ सडक पुगेको छन् त्यसको आसपासमा बस्ने मान्छेहरूको अलिकति खानपानमा पनि परिवर्तन आएको छ। मिठो मसिनो खाने र अब हाम्रो विदेशबाट आएको रेमिटेन्स छ, उहाँहरूको परिवारहरू पनि अलिकति भनौँ न जिल्ला सदरमुकामहरूमा राख्ने मिठो मसिनो त अब परिभाषा अलिकति चेन्ज गर्यो। अब त ढिँडोलाई मिठो मसिनो मान्न थालिसक्यो भने होइन, त्यो आफ्नो ठाउँमा छ। तर ढिँडो पनि अब मकैको 17 अरबको मकै गत वर्ष नेपालमा हाम्रो यो कुखुराको जुन पोल्ट्री फार्मको लागि पोल्ट्रीको लागि हाम्रो उत्पादनले नपुगेर 17 अरबको चाहिँ हामीले इन्डिया र अन्य मुलुकबाट चाहिँ मकै समेत ल्यायौँ। 30-35 अरबको धान चामल ल्यायौँ। त्यसले गर्दाखेरि अब हामी के गर्नुपर्छ त भन्नुहुन्छ भनेदेखि अब युवाहरूलाई आएपछि उहाँहरूलाई सम्भव भएसम्म पहाडमा तपाईँको मकैमा पनि अब हाइब्रिडमा जानु पर्यो र अनि तराई र अब हाम्रो यो मध्य पहाडको तल्लो भेगमा चाहिँ मसिनो चामल। अब हामीले एउटा सानो अध्ययन गरेका थियौँ। त्यो अध्ययनले के देखाउँछ भनेदेखि नेपालको 70% जनताले मोटो चामल खाँदो रहेछन्। मलाई यो कुरामा अलिकति जोड्न मन लागेको भने हामी हाइब्रिडमा जानुपर्छ भन्ने कुरा भयो। कता कता किसानमा त्रास चाहिँ आफूले गरिरहेको भन्दा फरकमा जाँदाखेरि, फरक प्रजातिमा जाँदाखेरि कतै म फस्छु कि भन्ने डर त्रास देखिन्छ। हामीले मकैमा पनि त्यो समस्या देख्यौँ। राज्यले कति त्यसको दायित्व निर्वाह गर्यो त्यो पनि देखेको अवस्था हो। धानमा पनि गत वर्ष देख्यौँ, अहिले पनि धानमा डढेलो लागेको अवस्था छ। त्यसको असर चाहिँ त पर्यो होला नि त होइन उत्पादनमा? होइन, त्यो के छ भनेदेखि हाइब्रिड भनेर हामी विदेशी हाइब्रिडमा निर्भर हुने होइन। हामीले चाहिँ स्वदेशमै हाइब्रिडका अब जातहरू अहिले विकसित गरेको छ। हाम्रो राष्ट्रिय मकै अनुसन्धान कार्यक्रमले उत्पादनका हाइब्रिडका जातहरू केही सिफारिस पनि भएको छ। त्यस्तै धानमा पनि मैले यहाँलाई निवेदन गर्नु खोजेको के भनेदेखि 70% मोटो धानमा हामी आत्मनिर्भर छौँ। तर 30% धान जति अहिले इन्डिया र अन्य मुलुकबाट आएको छ 30-35 अरबको, त्यो जम्मै मसिनो चामल हो, ब्रान्डेड। त्यो जम्मै लेबल लगाएर इन्डियाबाट अथवा अन्य देशबाट आइरहेको छ। त्यस कारणले अहिले हाम्रो अनुसन्धान र कृषि प्रसारको मुख्य फोकस भनेको हाम्रो माननीय मन्त्रीज्यूले पनि जोड दिनु भएको छ। अब हामीले भनेको मसिनो धान र मध्यम मसिनो, यो मसिनो मात्रै होइन, मध्यम मसिनो र मसिनो धानमा हामीले जातहरू पनि विकास गर्ने, ती जातहरूको बिउ पनि किसानको घर दैलोमा उपलब्ध गराउने र त्यसको लागि चाहिने मल बिउ पनि उपलब्ध गराउने भनेर अब हामीले त्यतातिर 3-4 वर्ष त्यसलाई केन्द्रित भएर हामीले कार्यक्रम चलायौँ भनेदेखि र सिँचाइमा अलिकति मात्रै हामीले सुधार ल्यायौँ भनेदेखि हामीलाई आत्मनिर्भर हुनु कुनै ठुलो कुरो छैन। र अब गर्ने भनेको हामीले मसिनो धान र मध्यम मसिनो धानमा चाहिँ प्राथमिकता दिनुपर्छ। कौशल सर, अब हामीले अब यही आत्मनिर्भर अर्थतन्त्रका कुरा गरेका छौँ। अब हामीले वार्षिक रूपमा 1 खर्बको कृषिजन्य सामग्री आयात गर्छौँ होला। यदि हामीले भनेका 3टा मात्र वस्तु
घटायौँ भने माछा मासु र तरकारी मात्रै घटायौँ भने वार्षिक लगभग 30-40 अर्ब रुपियाँ घटाउन सक्छौँ। त्यो आत्मनिर्भर हुने बाटो सही दिशातर्फ हामी छौँ के देख्नुहुन्छ? साथै यस्तो छ, तपाईँ धेरै महत्त्वपूर्ण कुरा हो यो होइन। अब कस्तो छ भने प्रयास तपाईँको धेरै हाम्रो अगाडिदेखिकै प्रयास त्यसैमा हो, किनभने आत्मनिर्भर हुने इभन त्यो मात्रै होइन, हामीले त निर्यात नै कृषि हाम्रो गर्ने नै भन्ने हाम्रो पोलिसी छ। हामीलाई त्यति बेलादेखि नै राष्ट्रिय कृषि नीतिले नै त्यसरी नै गाइड गर्दै ल्याएको हो होइन। हाम्रो प्रयास त्यसरी नै भएको हो वास्तवमा। तर एउटा कुरो के छ भन्नुहुन्छ भने नीतिगत रूपमा अस्ति तपाईँले अर्थमन्त्रीजीले बोले पनि सुन्नुभयो होला, कति कुरा के छ भने पछाडि फर्किनुपर्ने हुन्छ कि यो मैले पन्छाउनु खोजेको होइन, किनभने हिजोसम्म म त्यहीँ काम गरेको मान्छे हुँ। मैले पन्छाउनु खोजेको पनि होइन, पन्छाउने प्रयास पनि ठिक होइन, जे हो त्यो रियलाइज गर्नुपर्छ। एउटा कुरो के छ भने हाम्रो माथिदेखि अलिकति समस्या एउटा के छ भन्नुहुन्छ भने अहिले हामी सरले सिँचाइको कुरा गर्नुभयो। अब कृषि मन्त्रालयले आउटपुट दिनुपर्छ। तपाईँले कृषि मन्त्रालयको डाटा पढ्दै हुनुहुन्छ, अहिले 26% योगदान गर्यो, यति उत्पादन गर्यो भनेर, तर त्यो डाइरेक्ट सिँचाइसँग सम्बन्धित छ र सिँचाइ कहाँ जान्छ भन्ने कुरो कृषि मन्त्रालयलाई थाहा हुँदैन कि। हेर्नुहोस् है, नीतिगत समस्या हाम्रा सिँचाइ कहाँ जान्छ थाहा छैन। सुन्नुहोस् न, तपाईँको होइन, तपाईँले त्यो कुरा सोध्न पाउनुहुन्छ किनकि गभर्मेन्टले गरेको कुरा हो। तपाईँको कस्तो भयो भने माइलाको घरमा कोदालो छ, जेठाको घरमा कुटो छ, साइलाको घरमा बिउ छ के। समस्या त्यो पनि छ कि कृषिमा तपाईँको। त्यस कारणले नीतिगत रूपमा हामी अलिकति एकीकृत भएर संयोजित भएर काम गर्न सकेनौँ। तपाईँको रिसर्च हेर्नुहोस्, पहिला सँगै थियौँ हामी है, सर यहीँ हुनुहुन्छ, सरले यसमा थप्नु होला अथवा क्रिटिसाइज गर्नु होला। त्यति बेलाको रिसर्च हामीले भोग्दै ल्यायौँ, हामी सँगै थियौँ। रिसर्चका मान्छे एक्सटेन्सनमा आउँथे, विकासमा आउँथे, विकासका मान्छे रिसर्चमा जान्थे, हामीले सँगै काम गरे हो होइन। त्यति बेलाको रिसर्चले गरेको आउटपुट हेर्नुहोस् र अहिलेको आउटपुट हेर्नुहोस्। भनेपछि हामीले अर्गनाइजेसनहरू बनाउने नाममा पनि कति कुरा बिगार्दै गएको छौँ कि। त्यो जिम्मेवारी हामी सबैले लिनुपर्छ जो हामी यसमा इन्भल्भ भयौँ नीतिगत रूपमा अथवा अरू कुनै रूपमा। त्यस कारणले नीतिगत रूपमा केही कुराहरू हाम्रो डिफेक्टिभ भएर गए, जसले गर्दाखेरि के भयो भने तपाईँको अहिलेसम्म हामी तरकारी होइन, हामी धेरै कुरामा आत्मनिर्भर भइसक्नुपर्ने अवस्था हो। के गाह्रो कुरो छ? 3 करोड मान्छे छैन तपाईँसँग, 3 करोड मान्छे छैन, हामीसँग पोटेन्सियल पकेट छन्। एउटा कुरो समस्या के भयो भने ल्यान्डलाई हामीले अलिकति दुरुपयोग गऱ्यौँ। काठमाडौँ भ्यालीले 5-6 जिल्लालाई खानेकुरा पुऱ्याउँथ्यो हेर्नुहोस् पहिला, यसलाई हामीले सबै कङ्क्रिट बनायौँ होइन। र त्यो त सुन्नुहोस् न, समस्या हाम्रो समस्या सुन्नुहोस् है। अब आज टेक्निकल मान्छे, आज कृषिको मान्छेको हिसाबले सुन्नुहोस्, त्यो समस्या त हामी समाधान गर्न सक्दैनौँ। यो काठमाडौँ भ्यालीलाई कङ्क्रिट बनाएको समस्या त कृषिको मान्छेले समस्या गर्न सक्दैन। अहिले तराईभरिको जमिन प्लटिङ भएर बसिरहेको छ, त्यो त कृषिको मान्छेले गएर समस्या समाधान गर्न सक्दैन। त्यस कारणले समस्या के भयो भने फर्टाइल ल्यान्डलाई हामीले त नाच्दै पनि लग्यौँ होइन। अनि हामीलाई आरोप के छ भनेदेखि 31 सालमा तिमीले एक्सपोर्ट गर्थ्यौ, अहिले तिमी आयात गर्छौ। त्यति बेला त 1.5 करोड मान्छे थियो बाबा, अहिले 3 करोड मान्छे छ। प्रोडक्टिभिटीको कुरा गर्नुहुन्छ भने त्यति बेला 1.5 टन पनि थिएन धानको प्रोडक्टिभिटी, अहिले 4 टन त सरै भन्दै हुनुहुन्छ। त्यो पनि जेनरल हो, स्पेशल पकेटमा 6 टनसम्म हाम्रो प्रोडक्सन छ। हामी जस्ता मान्छेले त्यो भन्दै गर्दाखेरि त्यसै गरी चाहिँ भारत पाकिस्तानले पनि बढाएकै होला भन्छौँ। एकदम सही कुरा, गलत कुरा बोल्ने कुरै छैन, गलत कुरा बोल्ने कुरो पनि छैन, केही पनि छैन। किनभने तपाईँ त्यति बेला 1.5 करोड मान्छे थियो, 3 करोड मान्छे छ। तपाईँले यो कम्पेयर गरेर भन्नै पाउनुहुन्न होइन। 3 करोड जमिन कसरी हामीले सिधाइराखेका छौँ। काठमाडौँ भ्यालीले 6 जिल्लालाई पुऱ्याउँथ्यो, प्रोडक्टिभ ल्यान्डलाई हामीले कङ्क्रिट बनाइसक्यौँ, त्यो राज्यले कहीँ रोक्न सकेन। तपाईँको भूवियोग नीति भनेर कति वर्ष अझै बल्ल एन आएको छ होइन। अझै पनि हामी स्ट्रिक्ट छैनौँ जमिनमा। जबसम्म तपाईँले जमिनलाई उत्पादनशील बनाउँदैनौँ, जमिन र श्रम, अहिले हाम्रो एडिएसले भनेको पनि त्यही हो, संसारले भनेको पनि त्यही हो, हाम्रो श्रम शक्तिको के क्षमता छ। त्यसले गर्दाखेरि यो दुईवटा कुरामा हाम्रो लगानी नै भएको छैन र हामीले संरचनात्मक हिसाबले माथि धेरै कुरा कृषि मन्त्रालय अथवा कृषिसँग सम्बन्ध, रिसर्च, एक्सटेन्सन सबैलाई संयोजन गरेर एउटै ठाउँबाट हामीले इफोर्ट लगाउनै सकेनौँ के। त्यसले गर्दाखेरि हामी के भयो, नीति बनायौँ, इम्प्लिमेन्टेसनमा जहिले पनि कमजोर रह्यौँ। नीति बनायौँ, इम्प्लिमेन्टेसन कमजोर रह्यौँ। किन रह्यौँ? अहिले हेर्नुहोस् न, बजेटको कुरा अर्थमन्त्रीजीले अस्ति के भन्नुभयो, तपाईँहरूको बजेट 60 अरबभन्दा माथि भनिदिनु भयो भएन? तपाईँले सुन्नुभयो होला। तर बजेट कहाँ रहेछ तपाईँले पनि थाहा पाउनुभयो। यो कुरा एकै ठाउँमा हुनुपर्छ, एउटै च्यानलबाट आउनुपर्छ भन्ने कुराको लबिङ गर्दा गर्दै म रिटायर भएँ, बुझ्नुभयो त। भनेपछि त्यो कुरो त सबैले बुझ्यो नि त अहिले त। त्यस कारणले गाह्रो छ तपाईँको कृषिको कुरोलाई हामीले चाहे जसरी हिँडाउन नसकेको एउटा कारण त्यो डिफेक्टिभ हामी माथिबाट छौँ। जहाँसम्म तलको कुरो छ, तल किसान लेभलको कुरो आफ्नै ठाउँमा छ। फेरि उहाँको समस्या तपाईँ आफैले बुझ्नु भएको छ, उहाँको समस्या आफ्नै छ फेरि होइन। किनभने तपाईँको जबसम्म हामीले पूर्वाधारमा लगानी गरेर उहाँहरूलाई सेफ बनाउँदैनौँ नि, मका आउने बाटो छ, मका जाने बजार छ, मका बिउ आउने ठेगान छ, मेरो बजारको टुङ्गो छ भने नै त्यो मान्छे मोटिभेट भएर काम गर्छ। उसलाई अनुदान चाहिएको छैन। मैले बुझेअनुसार किसानलाई अनुदान चाहिएकै छैन, किसानलाई सेक्युरिटी चाहिएको छ, सेक्युरिटी चाहिएको छ, सुरक्षा चाहिएको छ। त्यो कुरामा के छ भने तपाईँको त्यति बेला एपिपीको कुरा गर्नुहुन्छ भने लगानीमा हामी चुक्यौँ। अहिले एडिएसले 50-55 अरब प्रत्येक वर्ष खर्च गर्नुपर्छ भनेको छ। हाम्रो गाइडलाइन त्यही हो, देखिहाल्नु भएको छ। हाम्रो बजेट छ, त्यही पनि सबै 13 लाख छ तपाईँको
13 अरब त हाम्रो मलमै जान्छ तपाईँले भनिसक्नुभयो। भनेपछि तपाईँको त्यो पूर्वाधारमा क्यापिटल इन्भेस्टमेन्ट बहुत ठुलो कुरा हो भागवती। हेर्नुहोस् कृषि क्षेत्रमा क्यापिटल इन्भेस्टमेन्ट भनेको मैले एउटा स्टडी हेरेको थिएँ कहीँ, तपाईँको संसारमा यति धेरै इन्भेस्टमेन्ट भएको छ तपाईँको पूर्वाधार सुधारको लागि। ए बाबा तपाईँले जुम्लाको स्याउ नेपालगञ्ज पुऱ्याउनु भयो भने ढुट्टो हुन्छ, तपाईँसँग स्मुथ रोड नै छैन क्या। स्मुथ रोड त राज्यले बनाइदिनु पऱ्यो नि त। त्यो काम न जनताले गर्न सक्छ न किसानले गर्न सक्छ, त्यो राज्यकै काम हो। यस्तो कुरामा हामी चुकेको कारणले गर्दाखेरि हामी आत्मनिर्भर हुन नसक्ने अवस्था हो। हामीले गरेको प्रयास कम छन् भन्ने मलाई लाग्दैन। तर के छ भने पोलिसी लेभलमा भएका केही कुराको कमजोरी अनि हाम्रो कार्यान्वयनमा हुने कुराको कमजोरी, कहिले कहिले सही मान्छेलाई सही ठाउँमा हामी काम दिँदैनौँ। प्रयास गर्ने, कार्यान्वयनमा चुक्ने अनि भएन भनेर अर्को नीतितर्फ केन्द्रित हुने जस्तो हाम्रो त्यो पनि होइन, त्यो पनि मैले भन्न खोजेको होइन। तर समस्या त हो नि त। तपाईँले सिँचाइको कुरा हामी गर्छौँ, तर सिँचाइको कुरा हाम्रो हातमै छैन। त्यसले गर्दा समस्या छ। जहाँसम्म आत्मनिर्भरको कुरा छ, अघि सरले भनिसक्नुभयो, हामीले तपाईँको तरकारीको कुरोमा केही कमोडिटी यस्ता पनि हुन्छन् हेर्नुहोस्, जो तपाईँले आफ्नो देशमा उत्पादन गर्न सक्नुहुन्न, हावापानीले दिँदैन, कति कुरा त्यस्ता हुन्छन्। त्यस कारणले हामीले इम्पोर्ट नै गर्दैनौँ, निलै गर्छौँ भन्ने कुरा पनि गलत हो। किनभने ग्लोबल संसार निल गर्ने भनेको होइन, तर त्यति बराबरको आफ्नो पठाउन पनि सक्छौँ। त्यो तरकारीमा धेरै अगाडि गइसकेका छौँ हामी। मासु र दुधमा हामी सफिसियन्ट नै छौँ करिब होइन। तपाईँको के हो भनेदेखि फलफुलमा हामीलाई अलिकति ठुलो एफोर्ट गर्न जरुरी छ। तर प्रशस्त साथीहरू अहिले लाग्नु भएको छ। अहिले तपाईँको ठुल्ठुला फार्महरू पनि डेभलप भएर आएछन्। 20-21 टन मेट्रिक टन स्याउ फलाउने फार्महरू पनि डेभलप भएको छ नेपालमा। त्यस्ता फार्महरू 4वटा भयो भने 20वटा भयो भने पुग्दो रहेछ क्या सर। हाम्रो 50-60 हजार मेट्रिक टन छ जम्मा स्याउको कन्जम्सन। 10% लोकलले पुऱ्यायो भने तपाईँको 40-50 हजार मेट्रिक टन त त्यही एउटा फार्मले 2100-2000-3000 टन निकाल्न सक्ने क्षमता हुँदो रहेछ। हामीले गऱ्यौँ भनेदेखि त्यो हामीले गरे पनि छौँ त्यस्ता कामहरू। किनभने हाई डेन्सिटीमा जानुपर्ने छ। अब अलिकति टेक्नोलोजी, त्यस कारणले अलिकति युवा उद्यमी किसानहरूलाई हामीले यस्तो कुरोमा लगानी राज्यले मात्रै गरेर हुँदैन बाबुजी, पब्लिक सेक्टरको लगानी चाहिन्छ। अनि मात्रै तपाईँको व्यवसाय अगाडि बढ्ने हो। त्यो कुरा गऱ्यो भने हामी धेरै अगाडिसम्म व्यवसायलाई पनि अगाडि बढाउँछौँ। र यस विषयमा म आउँछु। हामीले अघि सरले पनि भन्नुभयो, हाम्रो कृषिमा अब भन्दै गर्दाखेरि त जग्गा भवन बनाउन खर्च गरेर पनि हामीले कृषि उत्पादन त बढाएकै छौँ भन्ने कुरा ठाउँ रहला। हामीले यसरी हेर्ने हो भने हामी कृषिमा चाहिँ नीतिगत रूपमा नै ठिक ठाउँमा छौँ वा छैनौँ, अथवा अन्य के कस्ता समस्या देख्नुहुन्छ तपाईँले? अब यसमा के छ भन्नुहुन्छ भनेदेखि अब मुख्य कुरो हाम्रो पहाडमा भएका जति पनि रैथाने बालीहरू छन्, जस्तो मकै भनौँ, त्यसपछि गएर अब मास, मुङ अथवा मस्याङ, फापर अनि कागुन हाई अल्टिच्युडमा छन्। अब तिनीहरू पहिले के हुन्थ्यो भनेदेखि हरेक गाउँहरू आत्मनिर्भर हुन्थे, हरेक घर नै आत्मनिर्भर थिए र बाहिरबाट किनेर ल्याउने भन्ने पनि कुनै बाटोघाटोको थिएन। आजभन्दा म 30-35 वर्ष अगाडिको कुरो गर्दैछु। र तराईमा भएको जति धान चामल उत्पादन हुन्थ्यो त्यो तराईका जनताले खपत गरेर बाँकी बसेको जति पनि भनौँ बढी उत्पादन हुन्थ्यो त्यो इन्डियामा हामी धान चामल कम्पनी मार्फत हामी बिक्री गर्दथ्यौँ होइन। अब अहिले आएर के भयो त, हरेक पहाडमा तपाईँ जानुभयो भनेदेखि घरहरूमा बुढाबुढी अथवा अशक्त साना बालबच्चा जो चाहिँ आर्थिक हिसाबले धेरै तल पर्नु भएको छ, उहाँहरू मात्रै पहाडमा बस्नुहुन्छ। र उहाँका जुन बढेका छोराछोरीहरू कि सहर बजारमा कि विदेशमा गएको छन् र भएका जमिनहरू जम्मै बाँझो भएको छ। त्यस कारणले गर्दाखेरि हामीले पहाडमा उत्पादन गर्ने, जस्तो मैले अघि निवेदन गरेका थिएँ कि 17 अरबको मकै मात्रै आयो। त्यो 17 अरब बराबरको मकै त हामी मजासँग पहाडमा लिन सक्छौँ नि त। हामी मकैमा त्यसै आत्मनिर्भर हुन सक्छौँ। अब तराईमा पनि हाम्रो 30-35 अरबको कुरो गर्छौँ। अहिले यहाँले भने जस्तै 1 लाख मेट्रिक टन मात्रै हामीले बढी उत्पादन गऱ्यौँ भने त हामी धान चामलमा पनि आत्मनिर्भर, कुनै ठुलो कुरो छैन। तर यसमा राज्यले फोकस्ड प्रोग्राम, केन्द्रीकृत प्रोग्रामहरू ल्याएर किसानहरूलाई सुविधा दिएर, कौशल सरले भने जस्तै किसानले म यो उत्पादन गरेको चिजको मूल्य म पाउँछु र यसको बजार छ भन्ने कुरोको हामीले ग्यारेन्टी दिएर हामीले एडभान्स जसरी अहिले समर्थन मूल्य तोकियो त्यस्तो गरी समर्थन मूल्य मलाई लागेको कि अब हामीले यिनै समस्या विगतदेखि नै देखाउँदैछौँ, यी समस्या समाधान गर्छौँ भनेर कार्यक्रमहरू पनि सुरु गरेका छौँ। हामीले चाहिँ अहिले अलि बढी चर्चामा रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम छ। कृषि आधुनिकीकरण कार्यक्रम भनेर अर्को कार्यक्रम पनि छ के, कृषि मन्त्रालय अन्तर्गत नै 15-20 वटा यस्ता किसिमका कार्यक्रम छन्। ती कार्यक्रम त हामीले अघि बढाएका छौँ। त्यो कार्यान्वयनका चरणमा समस्या हो अथवा ती कार्यक्रम कार्यान्वयनमा लाँदाखेरि चाहिँ पर्याप्त अनुसन्धान नभएको?
अनुसन्धान नभएको होइन, अनुसन्धान भएको हो। तर के भयो भन्नुहुन्छ भनेदेखि जति पनि हाम्रो आयोजनाहरू आए नि त्यसमा सही किसानले त्यसबाट पाउनुपर्ने भनौँ न सब्सिडीको कुरो गर्छौँ नि हामी, उनीहरूले पाउनुपर्ने कुरा सही किसानले पाएनन्। यो टाठाबाठा किसानहरू जसको पहुँच छ, मन्त्रालयसम्म पहुँच छ अथवा जिल्लामा पहुँच छ, ती किसानहरूले चाहिँ ती सुविधा लिने र तर त्यो सही ठाउँमा उपयोग नगर्ने, यी कारणले गर्दाखेरि खास किसानले नभएको हुनाले अब अहिलेको माननीय मन्त्री कृषि मन्त्रीज्यूले भन्नुभएको छ कुनै पनि अनुदानहरू यो तरिकाबाट अब नेपाल सरकारले मोबिलाइज गर्दैन, अगाडि बढाउँदैन, यो सबै अनुदान रोकिन्छ। यसलाई खास किसानहरूले पाउने एउटा प्रक्रिया जुन छ त्यो प्रक्रियागत हिसाबबाट हामी अगाडि जान्छौँ र सही किसानले चाहिँ पाउनुपर्छ भन्ने कुरो। अब अहिले त्यसलाई चाहिँ अब त्यो माथिल्लो तहमा पनि त्यसको रियलाइज भएको छ, महसुस गरिएको छ कि हामीले गरेका अनुदानका कार्यहरू राम्रो भएको रहेनछ, अब सही किसानलाई मात्रै जानुपर्छ भन्ने त्यो किसिमले गएको हुनाले यहाँले भन्नुभयो अब यो कार्यान्वयनकै कमजोरी हो। हेर्नुहोस्, प्रोग्रामहरू भएको छ तर सही किसानले सही किसिमको उपदानहरू अथवा सुविधाहरू पाउन सकेनन्, जसले गर्दाखेरि उत्पादन हाम्रो हुन सकेन। खालि हामीले टार्गेट यति चाहिँ पुर्याउँछौँ भन्ने हामीले टार्गेट राख्यौँ तर त्यो टार्गेटमा हामी पुग्न सकेनौँ। मलाई लाग्छ अब धेरै चाहिँ कुरोहरू अहिलेको अवस्थामा माथिल्लो तहबाट पनि महसुस गरिएको छ र भएका सेवा सुविधाहरू खास किसानले कसरी पाउनुपर्छ भन्ने कुरामा नै फोकस गरेर केन्द्रीकृत भएर जानुपर्ने भनेर नेपाल सरकारले भनेको छ। अब आशा गरौँ कि ती कार्यक्रमहरू त्यही रूपमा चाहिँ सञ्चालन भएर हामी आत्मनिर्भरतिर जानेछौँ। कौशल सर, हामी यति धेरै कार्यक्रमहरू सञ्चालन गरेका छौँ, प्रधानमन्त्री कृषि आधुनिकीकरण लगायतका धेरै कार्यक्रम, तपाईँका पालामा पनि धेरै ड्राफ्टहरू लेख्नुभयो होला, यो कार्यक्रम ल्यायौँ भने हाम्रो यति फरकपन आउँछ भनेर लेख्नुभयो होला पक्कै। यी कार्यक्रम कति प्रभावकारी छन् भन्ने भर्खरै मात्र त्यो ठाउँबाट बाहिर निस्केको मान्छे कति प्रभावकारी भएको पाउनुहुन्छ तपाईँले? यस्तो छ तपाईँको यो दुवै पाटो छ क्या तपाईँको। एउटा कुरो भव सरले भन्नुभयो कतिपय ठाउँमा अनुदान किसानहरूले पाएनन्, सही ठाउँमा पुगेन, त्यो कुरा पनि सही कुरा हो। किनभने तपाईँको एउटा कुरो के हुन्छ भने हाम्रो मेकानिजमले सबैलाई इन्क्लुसिभ नबनाउन सकेको अब त्यो रियलाइजेसन हामी सबैले गरेका छौँ। किनभने तपाईँको इन्क्लुसिभ बनाउन सकिएन है, सबै मान्छेलाई भनेरै यो फेडरलको कुरा आएको हो। तपाईँको अहिले त किसानको नजिकै पुगेको छ त सरकार। अब यी सबै कारणले गर्दा यो ल्याउनु पर्यो हो, किनभने इन्क्लुसिभ बनाउन सकेनौँ है, त्यो दूर दराजको किसान चाहिँ हाम्रो पहुँचसम्म आउन सकेन भन्ने बाध्यता हो। मेरो कुर्सीमा तपाईँ आएर बसे पनि गाह्रो छ, कुरो त्यही हो, किनभने सिस्टमले तिनलाई ल्याउँदैन। त्यसले गर्दाखेरि केही किसानहरू यसको पहुँचमा आउन सक्नु भएन र उहाँहरूलाई हामीले व्यवस्थित गर्न सकेनौँ भन्ने एउटा कुरा सही हो, यसमा म धेरै गर्दिनँ। जहाँसम्म दुरुपयोगको कुरो छ, तपाईँको दुरुपयोगको कुरो के हुन्छ भनेदेखि तपाईँको जति मैले पनि आफैले पनि कति ठाउँमा अनुदानको कामहरू गरेर हिँडेँ होइन, तपाईँको त्यस्तो जति बाहिर दुरुपयोगको कुरो गरिन्छ त्यति धेरै चाहिँ मलाई लाग्दैन। किनभने तपाईँको हामीले म्याचिङ फन्डको कुरोमा अनुदान मात्रै हुँदैन कि त्यहाँ तपाईँको लगानी पनि छ। त्यहाँ 50% तपाईँको सुरुको अवस्थामा के भयो भने प्याकको कुरा धेरैजनाले एकैछिन सुन्नुहोस् मेरो कुरा। सुरुमा प्याकको कुरा गर्नुहुन्छ धेरैजनाले, तपाईँको मैले ठुल्ठुला मान्छेले पनि यसलाई एकदमै नेगेटिभली कुरो गरेर सुनेको छु मैले होइन। तपाईँ हामी जस्तो मेसेज दिने मान्छेहरूले सबै नेगेटिभ कुरा मात्रै पनि गरेर हुँदैन। तपाईँको त्यति बेला के थियो भने उहाँहरूले म्याचिङ फन्ड सुरु गर्नुभयो, म्याचिङको कुरो र ट्रेड प्रमोसनको कुरा बिजनेसको कुरा वास्तवमा प्याकले नै सुरु गरे हो, त्यो दिनुपर्छ त्यसलाई होइन। सुरु गएको थिएँ त्यहाँबाट सुरु भयो, बिजनेस सुरु हुनुपर्छ भनेर उहाँहरूले पूर्वाधारमा मात्रै लगानी गर्नुहुन्थ्यो, सुरु भयो। तर उहाँहरूको सुरुको मेकानिजम के थियो भन्नुहुन्छ भने उहाँहरूले सुरुमै पैसा मोबिलाइज गर्नुहुन्थ्यो कि काम नगरिकन पैसा मोबिलाइज गर्ने चलन थियो। पछि म हिमाली आयोजनामा थिएँ, एकचोटि मसँगै आएर उहाँहरूको मिटिङ भएको छ, टिममै नै आएर तपाईँहरूले कुन मोडालिटीमा काम गर्दै हुनुहुन्छ भनेर। तपाईँको मलाई मेरै डोनर संस्था जुन थियो एडिबी, मलाई के भनेको थियो भने तपाईँहरूले एडभान्समा पैसा दिनुपर्छ भनेर। तर हामीले रोक्या हो त्यो कुरा, किनभने हामीलाई थाहा छ प्लेटफर्म के छ भन्ने कुरो। प्लेटफर्म के छ हामीलाई थाहा छ नि, सबै मान्छे खराब छन् भन्न मिल्दैन, तर केही मान्छेले गर्दा काम बिग्रिन सक्छ भनेर हामीले जबसम्म काम गर्छन् अनि मात्रै उसले 50% लगानी गरेपछि मात्रै 50% लगानी। तपाईँले प्याकको केसमा जति सुरुका केसहरूमा अलिकति दुरुपयोगको कुरा बढी छ, 1300 प्लस सब प्रोजेक्ट छन् त्यहाँ, तपाईँ स्टडी गर्न सक्नुहुन्छ। 1300 सब प्रोजेक्टभन्दा बढीले त्यहाँ लगानी गरेको छ। 100, 200, 300ले खराब गरे होला नि, 1000ले गरेको छैन। त्यस कारणले 1000 चाहिँ स्याडोमा पारिएको छ, 300लाई चाहिँ अगाडि ल्याइएको छ। के दुरुपयोग खोजियो, यो कुरा बुझ्नुपर्छ हामीले। त्यस कारणले तपाईँ 300जना मान्छेको लागि गरेर 1000 मान्छेलाई डिस्करेज गर्ने। मेरै आडमा तपाईँको बस हुँदाखेरि मेरो साथीहरूले के भन्नुभयो, त्यहीँ दुधमा यति धेरै फ्लरिस भएको प्याककै कारणले हो। तपाईँको पोल्ट्रीको बिजनेस सुरु भएको त्यही कारणले हो, फुल बिजनेसमा मान्छे त्यही कारणले आउनुभयो। अहिले तपाईँको अदुवाको एक्सपोर्ट हुन्छ भने त्यही कारणले आएको। त्यो कुरा चाहिँ हामी बिर्सिरहेछौँ।
त्यस कारणले गर्ने साथीहरूलाई डिस्करेजमेन्ट हुन्छ, हामीले त्यो मात्रै दुरुपयोग गर्यो, सबैले खायो भन्दा। मैले अनुदान दिएर आएको हुँ, 600-700 संस्था तपाईँकै गाउँमा छन्, तपाईँ आफै गएर बुझ्न सक्नुहुन्छ हामीले कुन मेकानिजममा पैसा पठायौँ, कसरी उहाँहरूले पैसा पाउनुभयो, कसरी उहाँहरूले बोका किन्नु भएको छ, कसरी वितरण गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। त्यस कारणले सबै ठाउँमा यो फ्ल्याटली तपाईँले मात्रै होइन है, ठुल्ठुला मान्छेले पनि बोल्छन्, मलाई चाहिँ चित्त बुझ्दैन हो, हामी इन्क्लुसिभ हुन सकेका छैनौँ। 1000जना मान्छेमा 300 मान्छेले खराब गरे होला म मान्छु, तर 1000ले त राम्रो गरेका छन् नि, राम्रो गरेर त राम्रो भन्नु पऱ्यो नि त हामीले। त्यस कारणले त्यो हिसाबले हेरिनुपर्छ। म यो 100% ठिक छ भन्न खोजेको होइन मैले। त्यस कारणले यो पोजिटिभ मेसेज पनि हामीले दिनुपर्छ, ताकि भोलि व्यवसायमा आउने मान्छेहरूलाई चाहिँ नि यसले इन्करेज गरोस् भन्ने पनि सोच्नु पऱ्यो। जहाँसम्म अब अनुदानको कुरा छ, म बिट मारिहालेँ, यो भन्नुपर्ने कुरो पनि छ। मैले 2टै मोडलमा काम गरेँ, अस्ति भर्खर गरेको कुरा तपाईँलाई भन्दैछु। हामीले लोनमा पनि काम गऱ्यौँ, तपाईँको केयुबीले लोन पनि दिएको छ, 80 करोड पैसा छोडेर आएको छौँ हामी। मैले यसैमा तपाईँकै जिल्लामा जोड दिन्छु तपाईँको सहजीकरणको लागि। कैलालीमा एउटा कृषक समूहले अनुदान माग्यो, अनुदान मागे बापत निश्चित प्रतिशत उसले पैसा बुझायो होइन। तर त्यही कुरा कर्णालीमा जाँदाखेरि मन्त्री अथवा उपल्लो वर्गका राजनीतिक नेतृत्वका मान्छेहरू परे, त्यसका लागि चाहिँ उनीहरूले जति मागे त्यति पैसा पाए। यो समस्या त अनुदानमा अथवा कर्जामै पनि त हो नि होइन? होला यो म यस्तो कुरा मैले पर्टिकुलर केसमा कसैको कुरो थाहा नपाइकन म बोल्ने कुरै हुँदैन यसमा। तपाईँको कसले कहाँ के गर्यो भन्ने कुरा तपाईँहरूको खोजेको विषय हो होइन, त्यो गर्नु औसतमा यी समस्या देखिएको छैन। तपाईँ फ्ल्याटली त्यसरी भन्नै सक्नुहुन्न। मैले नै इम्प्लिमेन्टेसन बसेको हो र म च्यालेन्ज गर्छु तपाईँलाई, ल्याउनुहोस् त्यस्तो केस छ भने होइन। मेरै केसमै कति आउँथे मान्छेहरू होइन, त्यो मान्छेको कुरा हुनसक्छ, व्यक्तिको कुरा हुनसक्छ होइन, पर्टिकुलर कुनै एउटा व्यवसाय त्यस्तो आउला। तपाईँलाई म भनौँ, तपाईँको म हिमालीमा थिएँ, एउटा यस्तो प्रपोजल आयो, 5 लाखको नर्सरी बनाउनु थियो, 35 लाखको पर्खाल आयो। हेर्नुहोस् है, त्यो प्रपोजल मैले रिजेक्ट गरे हो होइन। त्यस कारणले यस्ता छन्, म भन्दिनँ छन्, त्यो तपाईँले भनेको कुरा जेन्युन होला, तर त्यसलाई जेन्युनली पार्टिकुलर बनाउनुहोस् तपाईँहरूले पनि, जेनरलाइज नगर्नुहोस्। त्यो गर्ने भनेको तपाईँले आफ्नो प्रेस्टिज पनि लुज गर्ने हो र काम गर्ने मान्छे समस्या छ। एक्ज्याक्टली म पिट मारिहालेँ। त्यस कारणले हामीले लोनमा पनि काम गऱ्यौँ र अहिले म पनि एउटा कुरामा केमा कन्भिन्स छु भने यो काम गर्दै जाँदाखेरि म्याचिङ ग्रान्टको कुरो नेपाल मात्रै होइन, वर्ल्ड ब्याङ्कले संसारभरि धेरै ठाउँमा गरेको छ होइन, कुनै अचम्मको कुरो होइन त्यो। म्याचिङ ग्रान्ट गर्ने चलन हो। हामीले पेमेन्ट पछि दिने सिस्टम बनायौँ, त्यसले गर्दा धेरै काम नभइकन पैसा दिने खालको अवस्थै बनेन। त्यसले गर्दा धेरै चेक भएको छ प्याक्टको पनि पछाडिको केसेसमा, पहिला अलिकति भएको केसहरू आएको हो। जहाँसम्म सफ्ट लोनको केसमा अहिले धेरैजना कन्भिन्स हुन्छ, सरले अघि भनिसक्नुभयो, राज्यले पूर्वाधार बनाइदिनु पऱ्यो, राज्यले 100% सुविधा दिनुपर्छ पूर्वाधारमा, कुलो, सिँचाइ, बिजुली, बत्ती, बाटोमा, बजारमा। तपाईँले अघि भने जस्तै किसानले अनुदान भन्दा बढी पूर्वाधार र सुरक्षा चाहेको छ, एउटा कुरा त्यो। तर अपरेसन कस्ट पनि नपाउने मान्छेहरू छन् के बाबुजी। अपरेसन कस्ट भनेको सञ्चालन खर्च, बिउ किन्ने पैसा, मल किन्ने पैसा, लेबर लाउने पैसा, त्यो पैसा चाहिँ उसले सफ्ट लोनमा पाउने व्यवस्था गरिदिनुपर्छ। त्यो गरेपछि कोही पनि हामी अप्ठ्यारोमा पर्दैनौँ। मलाई जहाँसम्म लाग्छ त्यो कुरा म पनि कन्भिन्स भएर आएको छु अहिले, र मेरो सल्लाह पनि त्यही नै हो। पूर्वाधार चाहिँ गभर्मेन्टको जिम्मा हो, यसमा कन्भिन्स गर्न पाइँदैन। गभर्मेन्टले लगानी गर्नुपर्छ र तपाईँहरूले पनि यो आवाज उठाउनुपर्छ। म अन्तिममा छु, अब 1-2टा क्वेसन मात्र राखेर यो कार्यक्रम सक्न चाहन्छु। अब हामी कृषिमा भर्खरै मात्र भनौँ 27% योगदान छ नेपालको अर्थतन्त्रमा, विगतमा बढेर 32%सम्म पनि पुगेको थियो। यसरी हेर्ने हो भने हामीले कृषिका लागि त्यही अनुसारको बजेट पनि गर्नुपर्दो हो, त्यही अनुसारको पूर्वाधार पनि विकास गर्नुपर्दो हो। आगामी आर्थिक वर्षको बजेटलाई कृषिलाई विशेष प्राथमिकता दिएको भनिएको छ। स्वास्थ्य, श्रमपछि कृषि क्षेत्रलाई नै, कृषि क्षेत्र मार्फत नै श्रम सिर्जना गर्ने भनेर भनेको छ। तर बजेटको अङ्क हेऱ्यौँ भने हामीले जम्मा 2% जति सकेर कृषिलाई 33 अर्ब रुपियाँ, सङ्घीय सरकारको मातहतबाट 33 अर्ब, प्रदेश सरकारको मातहतबाट 2.5 अर्ब र स्थानीय तह मार्फत 5.5 अर्ब रुपियाँ बजेट खर्च गर्दैछौँ। यो बजेटको अङ्क र त्यो बजेटको अङ्क छुट्याएपछि हुने खर्च र हाम्रो कृषिको योगदानलाई हेर्दाखेरि चाहिँ के देखिन्छ? यसलाई कसरी विश्लेषण गर्नु? यो के छ भनेदेखि मैले यो पञ्चायती व्यवस्थालाई चाहिँ समर्थन गरेको होइन। तपाईँले पञ्चायत कालमा हेर्नुभयो भनेदेखि कृषि जहिले पनि बजेटको बाँडफाँडमा नम्बर 1 मा आउँथ्यो, हेर्नुहोस्। र हामी आत्मनिर्भर पनि थियौँ, त्यो कारणले एउटा त्यो हो। तर त्यसपछि जब बहुदल आएर अब यो अहिलेको अवस्थामा जुन हामी छौँ, कृषि कहिले पनि प्राथमिकतामा परेन। गत वर्षको हेर्नुहुन्छ भने कृषिको बजेट हेर्ने भयो भने 8औं 9औं स्थानमा छ
यो साल चाहिँ अब यो कोभिड-19ले गर्दाखेरि अब तेस्रोमा परेको छ भनौँ न, केही मात्रामा यसलाई प्राथमिकतामा राखेको छ। तर कृषिलाई जबसम्म हामीले बजेट र कार्यक्रममा 1 नम्बरमा राख्दैनौँ तबसम्म कृषिमा हामी आत्मनिर्भर हुन धेरै गाह्रो छ। त्यस कारणले यो कुरो के प्रधानमन्त्रीले, मन्त्रीहरूले र अन्य राजनीतिक दलहरूले बिहान खाएपछि बेलुका खानु पर्दैन। त्यस कारणले गर्दाखेरि जबसम्म हामी खाद्यान्नमा र अन्य बालीहरूमा आत्मनिर्भर हुँदैनौँ र त्यो महत्त्व हामीले बुझ्दैनौँ बजेटको बाँडफाँडको हिसाबले, तबसम्म हामी यही गीत गाइरहन्छौँ। यसरी नै यो चल्छ। यहाँले भन्नुभएको जस्तै यो आउँछ र बजेट यति भयो यो साल, अब यसरी खर्च गर्ने भन्ने हुन्छ। तर प्राथमिकतामा नम्बर 1 मा कृषिलाई राखेर त्यो अनुसारको हामीले कार्यक्रम चलायौँ भनेदेखि हामीलाई आत्मनिर्भर भएर हामीलाई कतिपय बालीहरूमा हामी कफी, चिया, अलैँची लगायत कतिपय हाई भ्यालु क्रपमा हामी निर्यात गरेर प्रशस्त मात्रामा विदेशी मुद्रा पनि हामी आर्जन गर्न सक्छौँ। त्यस कारणले राज्यले यो बुझ्नु पर्यो कि कृषिलाई पर्याप्त मात्रामा बजेट दिनु पर्यो र त्यसको लागि चाहिने अन्य साधनहरू जस्तो जनशक्ति चाहियो, त्यसलाई प्राविधिक ज्ञान दिने भनौँ न पालिका लेभलमा अब अहिले जनशक्तिको कमी छ, जनशक्तिहरू उपलब्ध गराउनु पर्यो र साथसाथै किसानलाई चाहिने भनौँ न बिउ, त्यसपछि सिँचाइको कुरो भयो, त्यसपछि गएर अनि त्यहाँबाट मलका कुराहरू हामीले गऱ्यौँ र अनि पोस्ट हार्भेस्ट भनेपछि हामीले बाली काटिसकेपछि त्यसलाई लगेर कौशल सरले भने जस्तै पूर्वाधारहरू, ठुल्ठुला गोदामहरू किनिदिनु पर्यो। हामीसँग यो बफर स्टक खोइ, बफर स्टक भनेको कुनै दैविक प्रकोपको महामारी आयो भनेदेखि त्यस्तो बेलामा सरकारले आफ्ना जनतालाई कसरी खुवाउने त? त्यस्ता किसिमका बफर स्टकहरू हामीले कमसेकम एउटा प्रदेशमा एउटा मात्रै बफर स्टक पनि हामीले राख्यौँ भनेदेखि त्यसले चाहिँ हामीलाई आपद विपदमा काम गर्छ। यो कुरा मैले विगत 3-4 वर्ष पहिलेदेखि हाम्रो कृषि मन्त्रालयका साथीहरूलाई, बजेटका साथीहरूलाई चाहिँ बफर स्टकको पूर्वाधारहरू खडा गर्नुपर्छ, यो राज्यको दायित्व हो भनेर भनिन्छ। तर बजेटमा राखिन्छ, तर अर्थ मन्त्रालयमा गएपछि त्यो बजेट चाहिँ खाटिन्छ। यो किसिमको कुरा चाहिँ विगत 2-3 वर्षदेखि भइरहेको छ। सर, अब उहाँले छुट्याएको भनौँ अथवा त्योसँग जोडिनु पर्ने पाटो भनौँ, बजेट जति योगदान पुर्याएको छ त्यही अनुसार बजेट पनि बढी हुनुपर्छ, कसैको पनि यसमा दुई मत हुने कुरो भएन। तथापि बजेट जति छुट्याइन्छ त्यो बजेट पनि खर्च गर्दैनौ भने किन धेरै माग्छौ भन्ने कुरा त अर्थ मन्त्रालयबाट तपाईहरुलाई पनि आइरहँदो के हो यसको समस्या? तपाईको त्यो पनि दुईटै समस्या छ कि हामीसँग दुईटै समस्या हो। तपाईको एउटा कुरो के हो भने बजेटको कुरो, प्रायोरिटीको कुरो, प्राथमिकताको कुरो मात्रै होइन। तपाईले नेपालमा आउने कुनै पनि अनुदान, सहयोग बाहिरको कुरोमा किसानकै नाम पहिला बेच्ने हो नेपालले। मान्नुहुन्छ यो कुरा? जहाँ डकुमेन्ट हेर्नु, चाहे सिँचाइलाई भन्नुहोस्, चाहे पूर्वाधारलाई भन्नुहोस्, चाहे बाटोलाई भन्नुहोस्, किसानकै नाममा आउने हो। तर के भने हामीले प्रायोरिटीको हिसाबले हेर्दाखेरि कृषिलाई जहिले पनि तल राखियो। खास गरेर तपाईको यो क्यापिटल इन्भेस्टमेन्ट जुन भन्छौँ नि हामीले पूर्वाधारको कुरो, त्यसैको लागि पैसा चाहिने हो क्या हामीलाई, बढी पैसा चाहिने नै त्यसैमा हो। अब अहिले के भयो भने तपाईँको कन्जम्सन कस्ट र रनिङ कस्टमै त्यो पैसा सिद्धिने भयो, अलिकति मल किन्ने पैसामा पैसा सिद्धिने भयो। तपाईँ आफैले क्यालकुलेसन गर्नुभएको छ। त्यस कारणले त्यो कुरा चाहिँ यो ट्रेन्ड नै कल्चरै बनाइदियो गभर्मेन्टले यो समस्या। अब जहाँसम्म तपाईँ राखेको पैसाको कुरा पनि कन्जम्सन गर्न नसक्ने भन्ने कुरो छ, यो चाहिँ के भएको छ भन्नुहुन्छ भने हाम्रो जनशक्ति म्यानेजमेन्टको यो इन्टरनल प्रब्लम हो। यो चाहिँ मैले आफैले पनि फिल गर्छु, आफूले रियलाइज गर्छु। तपाईँको कतिपय केसेसमा के हुन्छ भने हामीले जस्तो एक्जाम्पललाई भन्नुहोस्, केहु बिकिने भन्नुहोस्, ल म त्यहीँ थिएँ, मैले 10 मिलियन पैसा त्यहाँबाट निकालेँ, प्रोजेक्टको पैसा हेर्नुहोस्, निकालेर हामीले एसडिपीमा पठायौँ। किन पठायौँ भन्दा 7 वर्षको लागि प्रोजेक्टको पिरियड राखिएको रहेछ, म त तेस्रो वर्षमा पुगेँ हुँ, 2 वर्ष खर्चै भएन। किन खर्च भएन? भनेको बेलामा प्रोजेक्ट म्यानेजर गएन, भनेको बेलामा कर्मचारी व्यवस्थापन भएन, भनेको बेलामा गाइडलाइनहरू बनेन, भनेको बेलामा कामहरू भएन। यो हाम्रो आफ्नो कमजोरी छ। त्यस कारणले यो इम्प्रुभमेन्टको पाटो भनेको इन्टरनल म्यानेजमेन्टकै कुरो हो, यो हाम्रो ब्युरोक्रेटिक फ्रेमभित्रकै कुरो हो, राजनैतिक कुरो पनि हो, कमिटमेन्टको कुरो पनि हो। किनभने सही ठाउँमा सही मान्छे अहिले पनि पठाइरहेको छैनौँ हामीले, सही ठाउँमा सही मान्छेलाई जिम्मेवारी अहिले पनि दिइरहेको छैनौँ हामीले। रिसर्च हेर्नुहोस्, त्यो रिसर्च नभइकन यो एक्सटेन्सन चल्दैन वास्तवमा भन्ने भने। तर तपाईँलाई पनि थाहा छ नारको अवस्था कस्तो छ होइन? तपाईँको कस्तो छ भनेदेखि साइन्टिस्टहरूलाई एउटा प्रायोरिटाइज रूपमा एउटा प्राथमिकता दिएर काम गराउनु खोजेकै देखिँदैन। किनभने एउटा साइन्टिस्टलाई त के भन्नुपर्छ भने धानको तिम्रो जिम्मा हो, तिम्रो परिवार मेरो जिम्मा हो भन्नुपर्छ सरकारले, अनि धानको कुरो निकाल्छ उसले। मैले बुझाएको त त्यही हो साइन्टिस्ट भने त, धानको जिम्मा तिम्रो हो मलाई थाहा छैन, तर तिम्रो परिवारको जिम्मा हाम्रो भन्नुपर्छ गभर्मेन्टले। तर यहाँ त के छ भने अदुवा खेती गर्ने मान्छे धानमा पुगेको छ, धान खेती गर्ने मान्छे सुन्तलामा पुगेको छ।
यो हाम्रो आफ्नो कमजोरी हो, यो मैले तपाईँलाई भनेको। किन रियालिटीको कुरो भन्नुपर्छ, यो कुरा त म मेरै ठाउँमा पनि उठाउँछु, यो कुरा मेरो ठाउँमा पनि मैले उठाएर आएकै हो। त्यस कारणले यी सब कारणले गर्दाखेरि हामीले कन्जम्सन गर्न नसके हो। त्यो कारणले अर्थ मन्त्रालयले हामीलाई हेप्ने कारण पनि त्यही हो। र अन्तिममा अब म अन्तिममा आएँ, प्रश्न अलि लामो होला, उत्तर अलिकति छोटोमा नै चाहे। आगामी आर्थिक वर्षको बजेटमा परेको अर्को शब्द 5 वर्षभित्र हामी कृषिको उत्पादन दोब्बर वृद्धि गर्छौँ भन्ने कुरा छ। दोब्बर वृद्धि अहिलेको अवस्थामा कति सकिन्छ, अनि दोब्बर वृद्धि अथवा वृद्धि गर्न सकिन्छ भने अहिले गर्न नसकेका कारणमा हाम्रो समस्या चाहिँ कहाँ न हो? कृषिको बजारीकरणमा समस्या हो, कृषिको यन्त्रीकरणमा समस्या हो, अथवा कृषि उपजले पाउने मूल्य श्रृङ्खलामा समस्या हो? दुवैलाई साझा प्रश्न सोध्दै भव सरबाट सुरु गरेँ। यसमा के छ भनेदेखि अब बजेट हामीले उत्पादन डबल गर्ने भन्ने कुरो चाहिँ त्यो एकदम गाह्रो कुरो छ। ठिक छ, कागजी रूपमा आउला अथवा त्यो एउटा राजनीतिक नारा होला, आफ्नो ठाउँमा छ। तर हामी आत्मनिर्भर मात्रै, खाद्यान्नमा आत्मनिर्भर, तरकारी, फलफुल र मासुजन्य र दुधमा हामी आत्मनिर्भर भएर केही हामी विदेशी बजारमा पनि ल्याउन सम्भावना होला। तर खाद्यान्न बालीमा चाहिँ हामी आत्मनिर्भर मात्रै हुन सक्छौँ। 2 वर्षमा हामी कुनै म्याजिक अनौठो कुरो हामीले तुरुन्तै डबल गर्न त सक्दैनौँ। त्यसको लागि सबै पूर्वाधारहरू चाहियो, त्यो नभइकन हुँदैन। त्यसको तालमेल मिल्नु पर्यो। त्यो गर्नलाई एउटा यो राजनीतिक नारा मात्रै दिएर भएन, त्यसको लागि गर्न सक्ने छ। र उत्पादन दोब्बर बनाउन सकिन्छ, नसक्ने कुरो चाहिँ छैन। तर त्यसको लागि यन्त्रीकरणदेखि लिएर, किनभने अहिलेको युवा गएर खेत खन अथवा बारी खन तिमी हलोले जोत भनेर त्यो काम गर्नेवाला छैनन्। त्यसै कारण यन्त्रीकरणमा तराईमा हामी जानै पर्छ। त्यो यन्त्रीकरण आजको भोलि 2 वर्षमा हामी पुरै नेपालको तराईलाई यन्त्रीकरण गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। किनभने त्यसको लागि विभिन्न किसिमका सुविधाहरू किसानलाई उपलब्ध गराउनु पर्यो, कस्टम हायरिङ सेन्टरहरू स्थापना गर्नु पर्यो, ताकि ती सेन्टरबाट सेवाहरू हामीले दिनु पर्यो, टाइमली किसानले ती सेवा पाउनु पर्यो। र यी कुराहरू हाम्रो पूर्वाधारहरू मतलब हामी स्थापना गर्न सक्छौँ 2 वर्षमा। तर उत्पादनमा डबल गर्न चाहिँ यो चाहिँ समय लाग्छ। हामी आत्मनिर्भरतिर चाहिँ जान सक्छौँ मेरो विचारमा। कौशल सर, तपाईँलाई के लाग्छ? अनि भव सरकै लाइनमा हो, मैले उहाँलाई सप्लिमेन्ट गरेँ। एउटा कुरो के छ भन्नुहुन्छ भने तपाईँको कतिपय कमोडिटीमा डबल पनि गर्न सकिएला होइन। त्यो इन जेनरल रूपमा भन्नुपर्दाखेरि मैले ठ्याक्कै यही भन्न सक्दिनँ होइन। तर एउटा कुरो के छ भनेदेखि तपाईँको सबभन्दा ठुलो कुरो उत्पादन भनेको जमिन हो। ल्याउन त सरकारले अहिले जोडेको छ, यो कृषि नीतिले हामीलाई 61 सालमै भने हो तिमी जमिनलाई चाहिँ ब्याङ्कमा हाल है भनेर। जमिन ब्याङ्कमा नहालेसम्म चक्लाबन्दी, किनभने हाम्रो सिस्टम त दाजुभाइ बाँड्छौँ त हामी त, जग्गा त टुक्राको टुक्रै हो हामीले होइन। त्यस कारणले यो कुरो चाहिँ गर्नुपर्छ है, भूमिलाई ब्याङ्कमा हाल भनेर हामीलाई त्यति बेलै भने हो। र यसपालि गभर्मेन्टले त्यो कुरा जोडेको छ। तर यहाँ के कुरो कमेन्ट आइसकेको छ भनेदेखि यो कम्पनीबाट सञ्चालन गर्ने कुरो भावनाले मान्छेले कति बिलिभ गर्छन् यो कुरोलाई भन्ने पनि कुरो आइसक्यो यहाँ। किनभने नेपाल सरकारको ब्याङ्क थ्रु जाँदाखेरि अर्कै कुरो हुन्थ्यो होला, तर कम्पनी मार्फत त्यो जाँदाखेरि त कम्पनीको कुरोमा त तपाईँले पनि तपाईँको जग्गा पनि बाजो बसिया छ, मेरो पनि बाजो बसिया होला। त्यो जग्गा लगेर सेक्युरिटी राख्ने हो, ब्याङ्कमा राख्ने भनेको तपाईँले त्यो जग्गाको भाडा पाउने हो र उसले भनेको ठाउँमा खेती गर्न दिने हो। सामान्य भाषामा भन्दा त्यही हो ब्याङ्किङको कुरो। त्यस कारणले यदि त्यो ब्याङ्किङको कुरोलाई हामीले लागू गर्न सकेर चक्लाबन्दीलाई बढावा दिन सक्यौँ र पकेट एउटा ठुला पकेट बनाएर मेकानाइज गर्न सक्यौँ भने डबल गर्न सकिन्छ, एकदमै सकिन्छ। यसमा कुनै डाउट छैन। कतिपय जस्तो चैते धान 1 लाख को ठाउँमा 1 लाख हेक्टरमा छ, बढी गर्न सकिन्छ। तर तर चक्लाबन्दी र मेकानाइजेसनको कुरोलाई फ्लोर हुनुपर्छ। तर यो सम्भव होला र? किनभने यही भूमि ब्याङ्कको विरोध गर्ने मान्छे त्यहीँभित्रै देखाएको छु मैले। यसो गर्दाखेरि सबै किसान सिद्धिन्छ भन्ने मान्छे पनि छन् होइन। हामीले एफडिआई भनेर कतिचोटि करायौँ, किनभने ल्याउँदाखेरि देश बेचिन्छ भन्ने कुरा सुन्नुहोस् न, तपाईँको सबै कुरा हेर्नु हुँदैन थियो कि तपाईँको संसारमा लगानी के त अमेरिकाले पनि त भित्राएको छ, चाइनाले पनि त्यत्रो लगानी भित्राएको छ। मल्टिनेसनल कम्पनी भएर रोजगारी दिएको हो। हामीले रोजगारी दिने भन्ने कुरा धेरै मान्छेहरू कृषि रोजगारी भन्छन् के, त्यो धेरै कम कुरा हो। तपाईँले एग्री बिजनेसलाई बिजनेसमा पुऱ्याउन सक्नुभयो मात्रै बल्ल रोजगारी जेनेरेट हुने हो। त्यो त हामीले खाद्य सुरक्षा गर्ने कुरा, सामान्य व्यवसाय मेन्टेन गर्ने कुरा मात्रै हो। अहिलेको हाम्रो ल्यान्ड होल्डिङले 0.5 हेक्टर, हजुर 0.5 हेक्टर मात्रै हो। ल्यान्डबाट तपाईँ आश गर्न सक्नुहुन्छ, इकोनोमिक साइजै छैन त्यो। भनेपछि यदि चक्लाबन्दीमा जान सक्छ, यो भूमि ब्याङ्किङलाई पनि हामीले लागू गराउन सक्छौँ र राम्रो छ। त्यस कारणले मैले चाहिँ के भन्ने गरेको छु भने हिजो पनि मेरो मेयरहरूसँग एउटा डिस्कसन भएको थियो जुम मार्फत। उहाँहरूलाई के भने तपाईँहरू अथोरिटीमा हुनुहुन्छ, ल्यान्ड सबभन्दा ठुलो प्रब्लम हो।
तपाईँको एउटा इक्जाम्पल दिइहालेँ मैले आफूले गरेको काम भएर भने मैले त्यसका पनि होला नि केही इररहरू मनाङमा जुन स्याउ फार्म छ एग्रो मनाङ तपाईँले सुन्नु पनि भयो होला त्यो 700 रोपनी जग्गा हो त्यो कुनै समितिको जग्गा हो त्यो मर्स्याङदी क्लबले ओन गर्छ त्यो जग्गा मर्स्याङदी क्लबले लिजमा दिएको जग्गा हो त्यो हो 400 रोपनी जग्गा एकै ठाउँमा पाएको कारणले त्यो फार्म बन्यो म चाहिँ त्यसरी हेर्छु हो त्यसमा म डाइरेक्ट इन्भल्भ छु त्यो बनाउनमा धेरै मिहिनेत गरेको छु गभर्मेन्टको तर्फबाट होइन भनेपछि तपाईँको भन्नुको अर्थ के हो मेरो भनाइ भनेदेखि अहिले तपाईँको साथीहरूले ल्याएर बिरुवा बाँड्दै हुनुहुन्छ ठाउँ ठाउँमा मुस्ताङदेखि लिएर जुम्लासम्म मैले सबैलाई के भन्ने गरेको छु भने प्लिज पहिला जग्गा यसो गर है एक एकवटा बोर्ड त सधैँ बाँड्या हो हामीले बाँड्या होइन र तपाईँले बिरुवा वितरण अहिले पनि भइरहेकै छ केही मिनिङ छैन त्यसको जबसम्म तपाईँ फार्म एप्रोचमा जानुहुन्न भन्नुको अर्थ के आयो त्यो ल्यान्ड आयो नि त यदि ल्यान्डलाई कन्सोलिडेट गरेर ल्यान्ड त्यसैले मैले मेयरहरूलाई उपदेशलाई मैले के भनेको भने तपाईँहरू अथोरिटीमा हुनुहुन्छ तपाईँहरूले अहिले मेडिएसन गरेर पनि चक्लाबन्दीको कुरा आउँदै गर्ला भोलिन्टियरली ल्यान्ड चक्लाबन्दी गरिराख्नु भएको छ साथीहरूले अहिले वडा चिजहरू बस्नुहोस् न बिउ उत्पादन गर्ने पकेटमा जसले गर्दैन उसलाई लिज दिनुहोस् गर्ने मान्छेले पुरै गर्नुहोस् अनि त्यो ठाउँमा पूर्वाधार पुऱ्याउनु सस्तो पनि पर्छ एउटा कुलो पुरा पुग्यो नि त 50 रुपियाँमा एउटा कुलो पुऱ्याउनु ठिक होला 5 रुपियाँ पुऱ्याउनु भन्दा त होइन र प्रोडक्टिभ हुन्छ कम्पिटिटिभ हुन्छ हामीले त्यही खोजेको त्यो भयो भने सम्भावना छ तर अहिले स्थानीय निकायदेखि लिएर अब स्थानीय निकायको समस्या भनेको के छ भने उहाँहरू बुबुरो ठाउँमा हुनुहुन्छ हेर्नुहोस् कृषिको मान्छेको उपेक्षित छन् कसैले उहाँहरूलाई माया गर्दैन कसैले उहाँहरूलाई चासो पनि दिँदैन तपाईँ गयो नि पहिले उतै जानुहुन्छ प्रशासनमा कृषिमा जानुहुन्न हामीलाई थाहा छ त्यो कुरो होइन सर कसले माया गर्छ यहाँ कृषिको मान्छेलाई कृषिको जेटीलाई कसैले माया गर्छ देख्नु भएको छ कसैले माया गर्दैन यसलाई मात्रै गर्छन् तर त्यही मान्छेले केही गरेछ अनि खाछन् मान्छेले समस्या त्यहाँनिर छ त्यस कारणले मोटिभेसन सबभन्दा ठुलो कुरो हो उहाँहरूलाई दिनुपर्ने सेक्युरिटी सबभन्दा ठुलो कुरो हो यो गर्न सक्यौँ भने डबल हामी गर्न सक्छौँ हस् आजको शिलापत्र बहसमा हामीले समग्र कृषि नीति कृषि बजेट कृषिको उत्पादन वृद्धिमा देखिएका समस्या र कसो गर्दा उत्पादन वृद्धि गर्न सकिन्छ लगायतका विषयमा कुराकानी गऱ्यौँ अबको दिनमा तुलनात्मक रूपमा क्षेत्रगत रूपमा पनि बहस गर्दै जानेछौँ आजको कार्यक्रममा सहभागी हुनुभएकोमा कृषि वैज्ञानिक भवप्रसाद त्रिपाठी र कृषि प्रशासक पूर्व प्रशासक र कृषि विज्ञ पनि भन्न मैले रुचाएँ कौशल पौडेललाई धन्यवाद दिँदै भागवत भट्टराई बिदा हुन्छु नमस्कार।